सो लास्ट क्लासमा 20 को लास्टमा भन्छु, लास्टमा सुरुमै कहाँ त्यसरी एन्सर गर्ने हो, त्यो सबभन्दा लास्टमा भन्छु एन्सरहरू है। अहिले चाहिँ पहिला हाम्रो टपिकमा मेन आउनु पर्यो है। ल ओके, सो हामीले सेन्स अर्ग्यान अलरेडी सुरु गरिसकेका थियौँ लास्ट क्लासमै, र हामीले आँखाहरू पढिसक्यौँ होइन, हामीले इयर पनि पढिसकेका छौँ। ओके, हामीले ब्लाइन्ड स्पोटको बारे पनि पढ्यौँ, हामीले कानको बारे पनि पढ्यौँ है। ओके, आज हामी सुरु गर्छौँ एकदम गाह्रो टपिक जुन सबैलाई गाह्रो लाग्छ, द्याट इज एसिड बेस इम्ब्यालेन्स वाला टपिक चाहिँ सबैले गाह्रो लाग्छ, त्यही भएर आज हामी सुरुमा त्यही सुरु गर्छौँ है। सो विल स्टार्ट फ्रम द एसिड बेस डिजअर्डर होइन। यो डिजअर्डर सबैको गाह्रो टपिक हो, यसको क्वेसन्सहरू पनि सबैलाई गाह्रो लागिरहेको हुन्छ, के हो कसो हो कसरी बन्छ, घरि के एन्सर हुन्छ घरि के एन्सर हुन्छ होइन। ओके, सो हामी एसिड बेस डिजअर्डर वाला टपिक हामी सुरु गर्न गइरहेछौँ। सबैले ध्यान दिएर सुन्नु होला, टपिक गाह्रो टपिक हो, तर बुझ्यो भने चाहिँ सबभन्दा सजिलो टपिक हो फेरि है। एउटा एमसिक्यू आउने चान्स एकदम धेरै हाई हुन्छ, त्यही भएर राम्ररी सुन्ने। ओके, सो इन एसिड बेस डिजअर्डर फर्स्ट लेट्स टक अबाउट द कन्सेप्ट है। पहिला हामी जहिले पनि कन्सेप्टको कुरा गरौँ है। सो लेट्स टक अबाउट द कन्सेप्ट द्याट हामीले के कन्सेप्टहरू राख्नुपर्छ यो टपिक सुरु गर्नभन्दा अगाडि भने दुईटा टर्म एकदम धेरै यो टपिकमा आउँछ क्या, एउटा मेटाबोलिक र अर्को भनेको रेस्पिरेटरी। सो देयर आर टू टर्म्स द्याट वी विल युज फ्रिक्वेन्टली लाइक एबिसिडी है, द्याट्स वाइ वी सुड बी भेरी फ्यामिलियर विथ दिस टर्म्स। एन्ड द फर्स्ट टर्म इज मेटाबोलिक। सो मेटाबोलिकको लागि हामीले जहिले पनि सम्झिने बाइकार्बोनेट, आजदेखि मेटाबोलिकको लागि के सम्झिने, बाइकार्बोनेट सम्झिने है। त्यसै गरी बाइकार्बोनेटलाई हामीले सर्ट फर्ममा HCO3 माइनस भनेर भन्छौँ है। सो इन सर्ट फर्म बाइकार्बोनेटलाई हामी के भन्छौँ, HCO3 माइनस। त्यसै गरी रेस्पिरेटरीको लागि हामी टर्म युज गर्छौँ कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड। सो मेटाबोलिकको लागि हामीले टर्म युज गर्यौँ बाइकार्बोनेट भने, फर द रेस्पिरेटरी वी विल use the term carbon dioxide. And everyone should know that bicarbonate is a base है, bicarbonate is a base, or we can say that bicarbonate is a alkali है। सो बाइकार्बोनेट एउटा बेस पनि हो र अर्को कुरा एउटा अल्काली पनि हो। सो अल्काली र बेस भन्नु भनेको उस्ता उस्तै कुरा हो है, कुरा बुझ्यौ नि। त्यसै गरी कार्बन डाइअक्साइड जुन छ त्यो भनेको एउटा एसिड हो क्या, कार्बन डाइअक्साइड इज अ एसिड गाइज है। सो यु सुड नो द्याट कार्बन डाइअक्साइड इज अ एसिड, कुरा बुझ्यौ नि। सो अलवेज रिमेम्बर द दिज थ्री थिङ्स, एकदम इम्पोर्टेन्ट पोइन्ट। यो बुझेर अगाडि बढ्यो भने सबै सजिलो हुन्छ, यो बुझिएन भने सबै गाह्रो हुन्छ। सो बाइकार्बोनेट इज अ बेस, कार्बन डाइअक्साइड इज अ एसिड, यो सम्झिनु पर्यो। र बाइकार्बोनेटको लागि हामी टर्म युज गर्छौँ मेटाबोलिक, त्यसै गरी कार्बन डाइअक्साइडको लागि हामी टर्म युज गर्छौँ रेस्पिरेटरी। अब एसिडोसिस, कुनै पनि कुरामा एसिडोसिस भन्नको लागि कि त त्यहाँ बेस घट्नु पर्यो है। हाम्रो हाम्रो जिउमा कस्तो हुन्छ भने, एउटा तराजुमा, एउटा मानौ कि तराजु छ भने एउटा तराजुमा ब्यालेन्स गरेर राखेको हुन्छ एसिड र बेस है। मानौ पुरै काँटाको बिचमा चाहिँ एसिड र बेस हुन्छ क्या है। सो मानौ यता एसिड छ र यता बेस छ भने हाम्रो बडीमा एसिड र बेस इक्वल एमाउन्टमा पाइ
कुनै एउटा कुरा हो भने होला साउन्ड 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 गयो। सो एसिडोसिस भन्नको लागि एस चाहिँ घट्नुपर्छ, एसिड के हुनुपर्छ, बढ्नुपर्छ भनेर सम्झिने है। ओके, अब अल्कालोसिस भन्नको लागि के हुनुपर्छ त, बेस बढ्नु पर्यो र एसिड चाहिँ घट्नु पर्यो है। कि बाइकार्बोनेट के हो, बाइकार्बोनेट एउटा बेस हो है। वी सेड दैट बाइकार्बोनेट इज अ बेस। अब यो बेस, यो बाइकार्बोनेट बेस हैन। अब मानौ कि एसिडोसिस हुनु छ भने, एसिडोसिस हुनु छ भने के हुनु पर्यो भने, एसिडोसिस हुनु छ भने के हुनु पर्यो भने, बेस के हुनु पर्यो, घट्नु पर्यो। बेस के हुनु पर्यो, घट्नु पर्यो र एसिड के हुनु पर्यो, बढ्नु पर्यो। यानी कि एसिडोसिस हुन छ भने बाइकार्बोनेट जहिले पनि के हुनुपर्छ, घट्नुपर्छ। अनि बल्ल के हुन्छ त, अनि बल्ल के हुन्छ त, सो एसिडोसिस भन्नको लागि चाहिँ बाइकार्बोनेट के हुनुपर्छ त, घट्नुपर्छ भनेर सम्झिनु पर्यो है। बाइकार्बोनेट के हुनुपर्छ, घट्नुपर्छ भनेर सम्झिने। त्यसै गरी अल्कालोसिस भन्नको लागि, अल्कालोसिस भन्नको लागि के हुनुपर्छ भने बाइकार्बोनेट बढ्नुपर्छ, बाइकार्बोनेट बढ्नुपर्छ है। हो, गुड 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 यमुना। अल्कालोसिस भन्नको लागि बाइकार्बोनेट बढ्नुपर्छ। त्यसै गरी अब अर्को पनि कुरा भन्न सकिन्छ। जस्तो हामीले के भन्यौँ भने CO2 भनेको त एसिड हो नि त हैन, CO2 भनेको त एसिड हो नि त हैन। अब एसिडोसिस भन्नको लागि कि त CO2 बढ्नु पर्यो है। एसिडोसिस भन्नको लागि कि त CO2 बढ्नु पर्यो कि त बाइकार्बोनेट घट्नु पर्यो, कुनै भए हुन्छ। र अल्कालोसिस भन्नको लागि कि त बाइकार्बोनेट बढ्नु पर्यो कि त CO2 घट्नु पर्यो है। तपाईँले देखाइरहेछ, अरू सबै स्टुडेन्टले स्क्रिन देखिरहेछ के? कन्फ्युज त भइहाल्छ नि। अहिले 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 सबै कुरा अहिले नै बुझिन्न के, हामी इक्जाम्पलहरू गर्दै जान्छौँ नि, अनि बल्ल बुझ्छौँ यो कुराहरू। अहिले एकदम फ्यामिलियर छैनौँ नि त यो कुरादेखि, त्यही भएर अहिले बुझ्न चाहिँ गाह्रो भएको छ क्या। कुरा बुझ्यौ नि? सबैले के बुझ्नु पर्यो भने एसिडोसिस भन्नको लागि बेस के हुनु पर्यो, घट्नु पर्यो है। बेस के हुनु पर्यो, घट्नु पर्यो र एसिड बढ्नु पर्यो। अब बेस भनेको हामीसँग बाइकार्बोनेट छ र एसिड भनेको हामीसँग CO2 छ भनेर सम्झिने। अब एकचोटि फेरि सुन, अनि त्यसपछि हामी इक्जाम्पलको कुरा गर्छौँ, अनि त्यसपछि छर्लङ्गै भइहाल्छ है। अहिले नबुझे पनि इक्जाम्पल हेर्दाखेरि तिम्रो फ्याट फ्याट बुझ्न थाल्छौ। त्यो डोन्ट वरी, इक्जाम्पल गर्दाखेरि हामी बुझ्छौँ। अब आर्टेरियल पिएच है, आर्टेरियल पिएच कुनै आर्ट्रीमा है, आर्ट्रीको ब्लडमा पिएच जुन हुन्छ त्यो नर्मल कति भ्यालु पिएच हेर। सो आर्टेरिकबाट ब्लड निकाल्छौँ, त्यसलाई हामी आर्टेरियल ब्लड ग्यास एनालाइसिस भन्छौँ। ब्लडमा आर्टरीमा जुन ग्यासेस हुन्छ, सो पिएच भनेको 7.35 देखि लिएर
7.45 जति हुन्छ भनेर सम्झिने नर्मल पिएच। त्यसै गरी कार्बन डाइअक्साइड हाम्रो रगतमा हेर है अक्सिजन नर्मल मात्रा भनेको 80 देखि 100 भनेर सम्झिने है। सही बाइकार्बोनेट भनेको 22 देखि लिएर आउँछ यता 1-2 सेकेन्ड अड्के होला, आउँछ साउन्ड। कार्बोनेट भनेको के हुन्छ भने 22 देखि लिएर 26, 22 देखि लिएर 26सम्म कति हुन्छ बाइकार्बोनेटको लेभल हुन्छ भनेर सम्झिनु पर्यो है। बाइकार्बोनेटको लेभल कति हुन्छ?
हेलो, आवाज आइरहेछ सबैलाई? साउन्ड आइरहेछ सबैलाई? छ। हेलो, अब आवाज आइरहेछ सबैलाई? साउन्ड क्लियर छ?
ओके ओके ओके, ल ल ल, अब हामी एकचोटि फेरि केही छैन कुरा गर्छौँ है। ल ल, ओके ओके। सो हामी सुरुमा सुरुमा हामीले के कुरा गऱ्यौँ भने दुईटा टर्म रहेछ। मेटाबोलिकको लागि बाइकार्बोनेट टर्म युज गर्नुपर्छ। त्यसै गरी रेस्पिरेटरीको लागि हामीले के टर्म युज गर्छौँ भने रेस्पिरेटरीको लागि हामी कार्बन डाइअक्साइड भन्ने टर्म युज गर्छौँ भनेर हामीले कुरा गऱ्यौँ। त्यसपछि हामीले के भन्यौँ भने बाइकार्बोनेट एउटा बेस हो र कार्बन डाइअक्साइड एउटा एसिड हो भनेर हामीले कुरा गऱ्यौँ है। एसिड एसिडोसिस हुनको लागि बेस जहिले पनि घट्नुपर्छ र एसिडोसिस हुनको लागि एसिड जहिले पनि बढ्नुपर्छ। त्यसै गरी पर्छ त्यसै गरी हामीले अगाडि नर्मल भ्यालुजहरू हेऱ्यौँ है। सो नर्मल भ्यालुजमा हामीले के भन्यौँ कि ब्लडको पिएच कति हुन्छ भने 7.35 लिएर 7.45 हुन्छ भने कार्बन डाइअक्साइडको नर्मल मात्रा 35 देखि 45 हुन्छ। अक्सिजनको मात्रा चाहिँ 80 देखि 100 हुन्छ। बाइकार्बोनेटको मात्रा 22 देखि 26 हुन्छ र अक्सिजनको सेचुरेसन भनेको 95 to 100% हुन्छ। सो एटलिस्ट तिमीहरूलाई यति कुरा चाहिँ याद हुनु पर्यो, यसको नर्मल भ्यालु चाहिँ याद हुनु पर्यो इक्जाममा। नर्मल भ्यालुज इज भेरी इम्पोर्टेन्ट है। सो यो नर्मल भ्यालु जुन छ त्यो तिमीहरूलाई के हुनु पर्यो, एकदम धेरै याद राख्नु पर्यो नर्मल भ्यालु। यो नर्मल भ्यालु याद राख्यो भने बल्ल सजिलो हुन्छ क्वेसनहरू गर्न। सो यसलाई हामी अब यहाँबाट बुझौँ। सो आर्टेरियल पिएच, पिएच यदि घटेको छ भने है, सो पिएच घट्यो घट्यो भने कतिभन्दा कम भयो भन्न खोजेको 7.35 भन्दा कम भयो भने यो कन्डिसनलाई हामी एसिडेमिया भन्छौँ है। त्यसै गरी पिएच यदि 7.35 भन्दा धेरै भयो भने यो कन्डिसनलाई हामी अल्कालेमिया भन्छौँ है। सो इफ द पिएच इज लेस देन 7.35 यसलाई हामी एसिडेमिया या यसैलाई हामी के पनि भन्छौँ त एसिडोसिस पनि भन्छ। यसलाई हामी के पनि भन्छौँ, एसिडोसिस। त्यसै गरी यदि पिएच को भ्यालु ग्रेटर देन 7.35 आयो भने त्यसलाई हामी अल्कालोसिस पनि भन्छौँ। के पनि भन्छौँ, अल्कालोसिस है। अब हामीले के बुझ्नु पर्यो भने एसिडोसिस हुनको लागि कार्बन डाइअक्साइड बढ्नुपर्छ भनेर सम्झिने है। एसिडोसिस हुनको लागि कार्बन डाइअक्साइड बढ्नुपर्छ या त बाइकार्बोनेट घट्नुपर्छ या त बाइकार्बोनेट घट्नुपर्छ है। अब हामीले के बुझ्नु पर्यो, बाइकार्बोनेट एउटा बेस हो। बाइकार्बोनेट एउटा बेस हो। हाम्रो बडीमा एसिड र बेस इक्वल एमाउन्टमा प्रेजेन्ट हुन्छ, तर कुनै पनि कुरा कम या बढी भयो भने अर्को कुरालाई प्रभाव पार्छ। यानी एसिड कम भयो भने बेस बढ्छ, बेस कम भयो भने एसिड बढ्छ र भाइस वर्सा है। अब यहाँ हामीले हेरौँ, एसिडोसिस गराउनु छ भने दुईटा तरिकाले गराउन सक्छ। एउटा भनेको कि त एसिडै बढाइदिने। अब कार्बन डाइअक्साइड त एउटा एसिड हो कि होइन, हो नि होइन। कार्बन डाइअक्साइड इज अ एसिड है, सबैले सम्झिने। कार्बन डाइअक्साइड इज अ एसिड एन्ड बाइकार्बोनेट इज अ बेस। सो बाइकार्बोनेट बढ्यो घट्यो भने चाहिँ एसिडोसिस हुन्छ र कार्बन डाइअक्साइड बढ्यो भने चाहिँ एसिडोसिस हुन्छ। हामीले सुरुकै स्लाइडमा के कुरा बुझेको थियौँ भने बाइकार्बोनेटको लागि टर्म युज गर्छौँ मेटाबोलिक, बाइकार्बोनेटको लागि टर्म युज गर्छौँ के त मेटाबोलिक। त्यसै गरी कार्बन डाइअक्साइडको लागि टर्म युज गर्छौँ रेस्पिरेटरी है। कार्बन डाइअक्साइडको लागि हामी टर्म युज के गर्छौँ त रेस्पिरेटरी टर्म युज गर्छौँ। अब हामीले के बुझ्नु पर्यो फेरि भने बाइकार्बोनेट यदि सेभेन पोइन्ट थ्री हेर, नर्मल पिएच भनेको 7.35 to 7.45 हेर। अब यहाँ के हो, तिमीहरूले एसिड बेसको एउटा लेभल बुझ्नुपर्छ। जस्तो मानौ यो एउटा स्ट्रेट लाइन छ, यो बिचमा 7 भयो, यता 0 भयो, यता 1 भयो, 2 भयो, 3 4 5 6 भयो, यहाँ मानौ 8 छ, 9 छ, 10 11 12 13 र 14। कुनै पनि एसिडको म्याक्सिमम भ्यालु भनेको 14 हुन सक्छ, कुनै पनि कुराको म्याक्सिमम भ्यालु 14 हुन सक्छ भने मिनिमम भ्यालु 0 हुन सक्छ। यो पीएच स्केल हो है, यो के हो, पीएच स्केल। यो के हो, पीएच स्केल। अब 7 पीएच लाई हामी के भन्छौँ त, 7 पीएच लाई हामी न्यूट्रल पीएच भन्छौँ। यसलाई के भन्छौँ, न्यूट्रल पीएच, न्यूट्रल पीएच।
यदि pH 7 भन्दा धेरै भयो भने यसलाई हामी भन्छौँ अल्कालोसिस। यसलाई के भन्छौँ? अल्कालोसिस। यदि pH 7 भन्दा कम भयो भने यसलाई हामी के भन्छौँ? एसिडोसिस। के भन्छौँ रे? एसिडोसिस। र 7 pH लाई हामी न्युट्रल pH भन्छौँ। 7 लाई हामी न्युट्रल pH भन्छौँ। 7 भन्दा धेरै भयो भने हामी के भन्छौँ कि अल्कालोसिस भइसक्यो। 7 भन्दा धेरै कम भयो भने हामी के भन्छौँ? एसिडोसिस भइसक्यो। अब ब्लडको लागि नर्मल भ्यालु भनेको 7.35 देखि लिएर 7.45 छ। भनेपछि यता 7.35 भन्दा बढी गयो भने अल्कालोसिस हुन्छ, 7.35 भन्दा कम गयो भने चाहिँ एसिडोसिस हुन्छ है। कुरा बुझिरहेछौ नि होइन सबैले? बुझिरहेछ कुराहरू? बुझिएछ? ल ओके। अब यहाँ ब्लडको लागि हामी यो कुरा बुझ्नुपर्छ है। ब्लडको लागि पनि कुराहरू बुझ्नुपर्छ। ब्लडको लागि हामीले के बुझ्नुपर्छ भने तो ब्लडको लागि ब्लडको केसमा के बुझ्नुपर्छ भने ब्लडको केसमा 7.35 देखि लिएर 7.45 को भ्यालुलाई हामी नर्मल भ्यालु भन्छौँ। यसलाई हामी नर्मल भन्छौँ। यो भन्दा धेरै यता गयो भने यो भयो अल्कालोसिस। यानी कि 7.45 भन्दा 14 तिर जान थाल्यो भने यो अल्कालोसिस भयो है। र 7.35 भन्दा यतातिर जान थाल्यो भने 0 तिर जान थाल्यो भने यो के भयो? एसिडोसिस भयो। सो ब्लडको लागि यसरी सम्झिने। तो 7.35 भन्दा यदि कम भयो भ्यालु भने द्याट इज एसिडोसिस। त्यसै गरी 7.45 भन्दा धेरै भयो भने त्यसलाई हामी के भन्छौँ? अल्कालोसिस भन्छौँ भनेर सम्झिने है। कुरा बुझिरहेछौ नि होइन? अब यहाँ के भन्न खोजेको छ भने कार्बन डाइअक्साइड बढ्यो भने त्यसलाई हामी के भन्छौँ? रेस्पिरेटरी एसिडोसिस है। कार्बन डाइअक्साइड बढ्यो भने त्यसलाई हामी के भन्छौँ? रेस्पिरेटरी एसिडोसिस। किनकि कार्बन डाइअक्साइड एउटा एसिड हो। हामीले सुरुमै भन्यौँ कार्बन डाइअक्साइड के हो? एसिड। र कार्बन डाइअक्साइडको लागि के टर्म युज गर्ने? रेस्पिरेटरी। सबैले भन, कार्बन डाइअक्साइडको लागि के टर्म युज गर्ने? रेस्पिरेटरी। र कार्बन डाइअक्साइड के हो? सबैले एकै स्वरमा भन, एसिड हो। त एसिड बढ्यो त एसिडोसिस भयो। रेस्पिरेटरी वाला कुरा छ यो त रेस्पिरेटरी एसिडोसिस। कुरा बुझ्यौ नि सबैले? एसिड बढ्यो, कार्बन डाइअक्साइड एउटा एसिड हो। यदि कार्बन डाइअक्साइड बढिरहेछ यसको मतलब एसिड बढिरहेछ। एसिड बढिरहेछ र कार्बन डाइअक्साइडको लागि हामीले के टर्म युज गर्छौँ? रेस्पिरेटरी। त यो कुन एसिडोसिस भयो? रेस्पिरेटरी एसिडोसिस भयो है। बुझ्यो नि सबैले? त्यसै गरी मेटाबोलिकमा पनि यो कुरा बुझ्नु पर्यो। बाइकार्बोनेट एउटा बेस हो। बाइकार्बोनेट एउटा के हो? बेस हो। अब बाइकार्बोनेट बेस छ, बेस त बढ्यो भने त अल्कालोसिस भइहाल्छ नि त होइन? त बेस एसिडोसिस गराउनु छ भने बेसलाई के गर्नु पर्यो? घटाउनु पर्यो है। बेसलाई के गर्नु पर्यो भन? घटाउनु पर्यो। घटाउनु पर्यो है। सो बेस घट्यो भने एसिड त बढिहाल्छ। र बाइकार्बोनेटको लागि हामीले के भन्यौँ? के टर्म युज गर्ने? मेटाबोलिक। बाइकार्बोनेटको लागि के टर्म युज गर्ने? मेटाबोलिक। त बाइकार्बोनेट घट्यो, बाइकार्बोनेट घट्यो भने के हुन्छ? मेटाबोलिक एसिडोसिस। किन बाइकार्बोनेटको लागि टर्म युज गर्छौँ हामी? मेटाबोलिक है। र बाइकार्बोनेट बेस हो। बेस घट्यो भने के हुन्छ? बाइकार्बोनेट बेस हो। बेस घट्यो भने एसिडोसिस हुन्छ। ठिक छ? त्यसै गरी अल्कालोसिस हेर, यो अल्कालेमिया भनेको अल्कालोसिस हो। अल्कालेमिया भनेको के हो? अल्कालोसिस। अब कार्बन डाइअक्साइड के हो भन? एसिड। कार्बन डाइअक्साइड के हो भन? एसिड। अब एसिड कम भइरहेछ यानी के भइरहेछ? अल्कालोसिस। अब कार्बन डाइअक्साइडको लागि के टर्म युज गर्ने? रेस्पिरेटरी। कार्बन डाइअक्साइडको लागि के टर्म युज गर्ने? रेस्पिरेटरी। कम भइरहेछ त के भयो? रेस्पिरेटोसिस है। बाइकार्बोनेट के हो भन? बेस। बाइकार्बोनेट के हो भन? बेस। बेस बढिरहेछ, बेस बढिरहेछ है। बेस बढिरहेछ भने के भयो? मेटाबोलिक अल्कालोसिस। किन? बाइकार्बोनेटको लागि हामी के टर्म युज गर्छौँ? बाइकार्बोनेटको लागि हामी के टर्म युज गर्छौँ? मेटाबोलिक। त मेटाबोलिक भएर अल्कालोसिस भइरहेछ त त्यो के भयो? बाइकार्बोनेट बढेर
ल यति कुरा बुझ्यो कि बुझेन पहिला यति कुरा भन मलाई, यति कुरामा केही कन्फ्युजन छ? भन त, यति कुरामा केही कन्फ्युजन? कन्सेप्ट क्लियर? ल ठिक छ, एकचोटि फेरि त रिपिट गरेर सुनिहाल्ने नि, त्यो क्लासमा रेकर्ड गरिन्छ होला नि त होइन? अब इक्जाम्पलमा बुझ्छौ तिम्रो, टेन्सन नल्याउनु त, सबै कुरा अहिले त कहाँ बुझिहाल्छ, इक्जाम्पलमा पनि के कुरा बुझ्छ क्या। अब हामी इक्जाम्पल लिन्छौँ, ल हामी इक्जाम्पल लिन्छौँ क्या गाइज। इक्जाम्पल लिएपछि कुराहरू भइदिन्छ छर्लङ्गै है। ल एउटा इक्जाम्पल लिउँ, मानौ कि एउटा बिरामी छ अरे, सिओपिडी को बिरामी, एक्जाममा सोध्ने सबभन्दा धेरै प्रश्न, बिरामी सिओपिडी को। सिओपिडी को बिरामी भनेको के हो, कस्तो खालको बिरामी हो? रेस्पिरेटरी को बिरामी हो है, रेस्पिरेटरी सिस्टम वाला बिरामी हो, यानी कि रेस्पिरेटरी अब्स्ट्रक्सन हुन्छ यसमा। के हुन्छ भन? रेस्पिरेटरी अब्स्ट्रक्सन। सिओपिडीमा सम्झिने, सास लिन सजिलो, सास लिन के हुन्छ भने सजिलो हुन्छ है, सास लिन सजिलो हुने, तर सास फाल्न गाह्रो हुने है, सास फाल्न गाह्रो, लिन सजिलो, फाल्न गाह्रो। अब आफै भन, लिन बेला कुन ग्यास लिन्छौँ हामी? अक्सिजन। फाल्ने बेला के फाल्छौँ? कार्बन डाइअक्साइड। यानी अक्सिजन त मस्त लिइरहेछ, अक्सिजन लिइरहेछ, लिइरहेछ है, तर फाल्ने बेला के फाल्छ? कार्बन डाइअक्साइड। फाल्नमा के भइरहेछ? गाह्रो। भनेपछि अब के हुन्छ भन? कार्बन डाइअक्साइड राम्ररी फाल्न सक्छ? सक्दैन। सो CO2 फाल्न सक्दैन राम्ररी, सक्दैन, सक्दैन राम्ररी है, कार्बन डाइअक्साइड राम्ररी फाल्न सक्दैन। अब तिम्रो आफै भन, यदि कार्बन डाइअक्साइड राम्ररी फाल्न नसके, ब्लडमा कार्बन डाइअक्साइडको मात्रा बढ्छ कि घट्छ भन त? कार्बन डाइअक्साइड फाल्न सकिरहेको छैन, त ब्लडमा कार्बन डाइअक्साइडको मात्रा बढ्छ कि घट्छ? बढ्छ। भेरी गुड, भेरी गुड। ल गुड गुड गुड, सबैजना ट्यालेन्टेड छौ, मैले थाहा पाइसकेँ, कुरा बुझ्यो नि? तर ट्यालेन्टेड त्यो खण्डमा मात्र छौ जति बेला म पढाउँछु। ओके गुड गुड। सो ब्लडमा कार्बन डाइअक्साइड धेरै, कुरा बुझ्यौ नि? कार्बन डाइअक्साइड धेरै हुन्छ। अब मैले तिमीहरूलाई भनेको थिएँ कार्बन डाइअक्साइडको लागि के टर्म युज गर्ने, तिमीहरूले मलाई भन्छौ कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ? रेस्पिरेटरी कि मेटाबोलिक? ल भन त, कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ? रेस्पिरेटरी कि मेटाबोलिक? छिटो भनिदेऊ सबैले। कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ बच्चा लोग? रेस्पिरेटरी। भेरी गुड है, रेस्पिरेटरी युज गर्छौँ। कार्बन डाइअक्साइडको लागि द टर्म युज विल बी रेस्पिरेटरी, कार्बन डाइअक्साइडको लागि टर्म युज विल बी रेस्पिरेटरी है। ओके, अब मलाई भन, कार्बन डाइअक्साइड एसिड हो कि बेस? ल छिटो भन, कार्बन डाइअक्साइड एसिड हो कि बेस? ल भन त, कार्बन डाइअक्साइड एसिड हो कि बेस? भेरी गुड भेरी गुड भेरी गुड भेरी गुड। तो कार्बन डाइअक्साइड इज अ एसिड गाइज है, कार्बन डाइअक्साइड इज एसिड, यानी कि रेस्पिरेटरी एसिड बढिरहेछ। एसिड के भइरहेछ हेर त? कार्बन डाइअक्साइड बढिरहेछ, कार्बन डाइअक्साइड बढिरहेछ रगतमा, यसको मतलब एसिड बढिरहेछ। एसिड के भइरहेछ रे? बढिरहेछ। अब यहाँ जुन एसिड बढ्यो त्यसको लागि त टर्म युज गर्नु पर्यो रेस्पिरेटरी नि त होइन? त्यही भएर यो कन्डिसनलाई हामी के भन्छौँ? रेस्पिरेटरी, रेस्पिरेटरी एसिडोसिस। के भन्छौँ? रेस्पिरेटरी एसिडोसिस। भन, कसैको दिमागमा नछिरेको कुरा यसमा केही छ? यति यो इक्जाम्पल बुझ्यौ? अब सरस्वती जी, आर यु अन्डरस्ट्यान्डिङ दिस इक्जाम्पल? बुझ्यो इक्जाम्पल अब सबैले? ओके ओके, लेट्स टेक अनदर इक्जाम्पल गाइज, लेट्स टेक अनदर इक्जाम्पल। हामीले इक्जाम्पलबाटै हामी क्लियर हुन्छौँ, छिर्नै पर्यो नि दिमाग, मैले छिराउने त्यही त प्र्याक्टिस गर्छु, त्यो तिमीहरूलाई सबैले कुरा बुझाउन सक्छौ भनेर है। अब हामी अर्को एउटा कन्डिसन कुरा गर्छौँ। ल अब अर्को कन्डिसन कुरा गर्छौँ हामी।
Let's take another example, students. Let's think someone has a vomiting. Someone has a vomiting. कसैलाई के भइरहेछ? भोमिटिङ भइरहेछ है। मानो इक्जाम्पल लियौँ, कसैलाई भोमिटिङ भइरहेछ। भोमिटिङ भयो भने के हुन्छ? हाम्रो स्टोम्याकमा भएको, स्टोम्याकमा कुन एसिड पाइन्छ भनिदेऊ? स्टोम्याकमा कुन एसिड पाइन्छ भनिदेऊ त सबैले? स्टोम्याकमा कुन एसिड पाइन्छ? HCl। भेरी गुड, भेरी गुड। ओके ओके। अब भोमिटिङ भयो त यहाँ मानो स्टोम्याकमा HCl थियो र प्लस तिमीहरूले खाना खाएको कचराहरू थियो, फुड थियो। भोमिटिङ भयो, सबै कचरा बाहिर, सबै कचरा बाहिर, यानी कि एसिड पनि बाहिर। जुन स्टोम्याकमा एसिड थियो त्यो पनि के भयो? बाहिर आइसक्यो। त्यो पनि के भइसक्यो भन? बाहिर आइसक्यो। अब आफै सोच, एसिड बाहिर आयो, एसिड के भयो? बाहिर आयो, बाहिर आयो। अब यो कुन एसिड बाहिर आयो? HCl। कुन एसिड बाहिर आयो? HCl। अब एसिड बाहिर आयो भने के हुन्छ? हाम्रो स्टोम्याकमा हाम्रो HCl जुन हुन्छ त्यो एक्चुअली के भएको हुन्छ? HCl जुन हुन्छ हैन, त्यो HCl के भएको हुन्छ त? हाम्रो जुन HCl को H+ जुन छ त्यो एक्चुअली रगतबाट आएको हुन्छ र HCl को जुन H+ छ त्यो कहाँबाट आइरहेको हुन्छ? रगतबाट। र H+ रगतबाट आयो, HCl को जुन H+ छ त्यो रगतबाट आइरहेछ। अब किन? किन HCl त्यहाँ कम भइसक्यो। अब त्यहाँ HCl मेन्टेन गर्नु पर्यो कि परेन? हैन, पर्यो नि त हैन। अब स्टोम्याकमा मानौ कि कसैलाई भोमिटिङ भयो भने, कसैलाई भोमिटिङ भयो भने के हुन्छ? HCl सबै कचरा बाहिर निस्किहाल्छ। अब सबै कचरा एकैचोटि बाहिर निस्कियो भने हाम्रो स्टोम्याकमा के भइहाल्छ? HCl कम भइहाल्छ। स्टोम्याकमा के हुन्छ? HCl कम। जब स्टोम्याकमा HCl कम हुन्छ, उसले H+ के गर्न थाल्छ? ब्लडबाट तान्न थाल्छ। त ब्लडबाट HCl तान्यो है, ब्लडबाट के गर्यो तिमीले? H+ तानिरहेछौ, ब्लडबाट H+ तानिरहेछौ हैन। अब तिमीले ब्लडबाट H+ तान्यो भने, ब्लडबाट H+ तान्नु भनेको ब्लडबाट एसिड तान्नु हो। ब्लडबाट के तान्नु हो? एसिड तान्न। र भन त यो प्रोसेसमा कार्बन डाइअक्साइडको कहीँ पनि युज हुन्छ? र भन त यो प्रोसेसमा कार्बन डाइअक्साइडको कहीँ पनि युज भइरहेछ? भइरहेको छैन। भेरी गुड। ओके। भनेपछि अब शरीरबाट एसिड त कम भइरहेछ है, यानी कि बडीबाट एसिड त कम भइरहेछ हैन। त बडीबाट, हाम्रो ब्लडबाट एसिड त कम भइरहेछ, तर त्यो एसिड चाहिँ कार्बन डाइअक्साइड वाला एसिड हो त? त्यो एसिड कार्बन डाइअक्साइड वाला एसिड हो? हैन नि। हो, भेरी गुड, भेरी गुड। यसको मतलब त्यो रेस्पिरेट, अब हेर त, एसिड गइहाल्नु बडीमा। मैले के भने तिमीहरूलाई कि हाम्रो शरीरमा है, सबैजनाले मेरो सबै कुरा शब्दहरू ध्यान राख्ने। मैले के भने कि हाम्रो शरीरमा एसिड बेस भनेको ब्यालेन्स अवस्थामा पाइन्छ हैन। एसिड बेस ब्यालेन्स अवस्थामा पाइन्छ। हेर है, मैले के भनिरहेको छु कि हाम्रो शरीरमा एसिड र बेस सेम अवस्थामा, यानी कि इक्वल हुन्थ्यो। अब तिमीले के गर्यो? तिमीले भोमिट गर्यो। अब भोमिट गर्यो भने के गर्यो? एसिड घटिहाल्यो। त एसिड घटिहाल्यो भने इन्डाइरेक्टली के बढिहाल्यो? त बेस बढिहाल्यो। के भयो? बेस बढिहाल्यो रे है। अब बेस बढ्यो भने मैले के भनेको थिएँ? हाम्रो बडीको लागि बेस के हो? बाइकार्बोनेट। हाम्रो बडीको लागि बेस के हो रे? भनिदियो सबैले, बाइकार्बोनेट। त्यसको मतलब बाइकार्बोनेट पक्कै पनि बढ्यो होला। अब बाइकार्बोनेटको लागि हामी के टर्म युज गर्छौँ भनिदेऊ त? बाइकार्बोनेटको लागि हामी के टर्म युज गर्छौँ? रेस्पिरेटरी कि मेटाबोलिक भनिदेऊ तिमीहरू? रेस्पिरेटरी कि मेटाबोलिक? बाइकार्बोनेटको लागि के टर्म युज गर्छौँ? रेस्पिरेटरी कि मेटाबोलिक? भेरी गुड, भेरी गुड, भेरी गुड, भेरी गुड, भेरी गुड है। सो बाइकार्बोनेटको लागि हामी टर्म युज गर्छौँ मेटाबोलिक है। बाइकार्बोनेटको लागि हामी टर्म युज गर्छौँ मेटाबोलिक। र बाइकार्बोनेट बेस हो, बेस बढिरहेछ। त भन त, बेस बढिरहेछ त एसिडोसिस हुन्छ कि अल्कालोसिस? भनिदियो रे विद्यार्थी भाइ बहिनीहरू कि बेस बढिरहेछ त एसिडोसिस भयो कि अल्कालोसिस भयो? अल्कालोसिस। हेर्नु कति सबैजना जान्ने भइसकेका छन्। हेर त, यसैलाई भन्छ लाल बुझक्करहरू सबैजना ठिक गर्न थालिसकेको छु है। सो कसरी तिमीहरूले भनिदियो कि भोमिटमा के भइरहेछ? अल्कालोसिस। भेरी गुड, भेरी गुड। र सबैले कसरी दुईटा कन्डिसन फ्याट्टै मिलाइहाल्यो? यसै गरी तिमीहरू
सबै कन्डिसन मिलाइहाल्छौँ। त अब अलिअलि अलिअलि आइडिया आइरहेको छ नि के भइरहेछ। अब हामी एउटा अझै इक्जाम्पल लिन्छौँ। हामी के लिन्छौँ भन, एउटा अझै इक्जाम्पल है। रुक न, अहिले क्वेसन्सहरू पनि हामी गर्छौँ, किन टेन्सन लिएको। आज 2 घन्टा क्लास छ, तिमीहरूको सबै कन्फ्युजन क्लियर गरिदिने सोचमा छु म आज। अब एउटा अर्को इक्जाम्पल लिउँ। मानव कसैले के गर्यो त, कसैले योगा योगा सिक्न गयो। कहाँ सिक्न गयो? योगा सिक्न गयो। अब योगा सिक्न कहाँ गयो त? भयो, अब कति घन्टा लिनु, म पनि बोल मान्छे हो नि, कति बोल्न सकिन्छ होइन। ल योगा योगा सिक्न गयो कोही मान्छे रे। अब योगा सिक्नको लागि रामदेव बाबा मिलेर गयो। कहाँ गयो? रामदेव बाबा। रामदेव बाबा। अब बाबाले के गराउँछ भन्छ, खालि सास फेर सास फाला, सास फेर सास फाला। त तिमीहरू के गर्छौ? चाँडो सास फेर्छौ है। हामी के गर्छौँ? चाँडो सास फाल्छौँ। चाँडो चाँडो सास लिने, चाँडो सास फाल्ने। त के हुन्छ? ऱ्यापिडली हामी के गर्छौँ? ऱ्यापिडली ब्रिदिङ गर्छौँ। किन बाबाजीले त ऱ्यापिडली ब्रिदिङ गराउनुहुन्छ। चाँडो सास लिने, चाँडो सास फाल्ने होइन। इन्हेल एक्सहेल, इन्हेल एक्सहेल। त भइकेर हुन्छ, जब तिमी चाँडो सास लिइरह हुन्छौ, फालिरह हुन्छौ, त तिमी CO2 धेरै फालिरह हुन्छौ। CO2 हामी के गर्छौँ? धेरै फाल्छौँ। CO2 के गर्छौँ रे हामी? हामी CO2 के गर्छौँ रे? हामी CO2 धेरै नै फालिदिन्छौँ है। सास चाँडो चाँडो फाल्ने चक्करमा के हुन्छ? सास फाल्ने बेला त CO2 फाल्ने हो नि त होइन। त्यही भएर हामी सास फाल्ने बेला धेरै CO2 फालिदिन्छौँ। जब धेरै CO2 फालिन्छ नि, है, जब धेरै CO2 फालिन्छ नि, त के गडबड भयो? के हेर, धेरै CO2 फाल्यो भने के गडबड भइदिन्छ भने CO2 त ब्लडबाट घटिहाल्छ। CO2 को लेभल के भइहाल्छ? घटिहाल्छ। अब तिमीहरू मलाई भन, CO2 को लागि टर्म के युज गर्ने? रेस्पिरेटरी कि मेटाबोलिक? भन, CO2 को लागि टर्म के युज गर्ने? रेस्पिरेटरी कि मेटाबोलिक? रेस्पिरेटरी। भेरी गुड तारा, भेरी गुड। ओके, CO2 को लागि हामी टर्म युज गर्छौँ रेस्पिरेटरी। के टर्म युज गर्छौँ रे? रेस्पिरेटरी। ओके ओके ओके। अब CO2 भनेको एसिड हो कि बेस हो भनिदेऊ? CO2 भनेको एसिड हो कि बेस हो भनिदेऊ? CO2 भनेको एसिड हो कि बेस हो भनिदेऊ? एसिड। भेरी गुड भेरी गुड भेरी भेरी गुड। सो CO2 एसिड हो। अब यहाँ के भइरहेछ भन त? एसिड के भइरहेछ भन? घटिरहेछ। एसिड के भइरहेछ? यहाँ घटिरहेछ रे। एसिड के भइरहेछ? यहाँ घटिरहेछ। त एसिड घट्यो, हेर त, एसिड घट्यो त हामीले के भनेको थियौँ? बडीमा त एसिड र बेस कस्तो छ? इक्वल छ। जब एसिड घट्छ त के बढिहाल्छ? बेस बढिहाल्छ। बेस बढिहाल्छ, यानि कि एसिड घटिरहेछ। यसको मतलब यहाँ के भइरह होला? अल्कालोसिस। के भइरह होला? अल्कालोसिस। यानी कि हामीले चाँडो सास फेर्यो भने के हुन्छ? रेस्पिरेटरी अल्कालोसिस हुन्छ। र ऱ्यापिड ब्रिदिङलाई हामी के पनि भन्छौँ मेडिकल ल्याङ्ग्वेजमा? हाइपर भेन्टिलेसन। के पनि भन्छौँ रे? हाइपर भेन्टिलेसन है। सो इन द मेडिकल ल्याङ्ग्वेज होइन, इन द मेडिकल ल्याङ्ग्वेज वी विल कल ऱ्यापिड ब्रिदिङ एज अ हाइपर भेन्टिलेसन। कुरा बुझ्यो नि? अब हाइपर भेन्टिलेसन गरेपछि के हुन्छ? रेस्पिरेटरी अल्कालोसिस हुन्छ भनेर सबैजनाले बुझिसक्यो। ल भन, यो 3टा इक्जाम्पलमा केही कन्फ्युजन छ? ल अब अलिअलि आइडिया भइरहेछ नि कि के हो रेस्पिरेटरी एसिडोसिस, के हो मेटाबोलिक एसिडोसिस? अलिअलि आइडिया लागिरहेछ नि अब होइन? अब कुरालाई अझ छर्लङ्ग पार्ने है। कुरालाई के गर्नुपर्छ? अझै छर्लङ्गै पारिदिनु। कुरा बुझ्यो नि? ए ठिक छ ओके ओके। ल अब कुरालाई हामी अझ छर्लङ्ग भन्दा पनि छर्लङ्ग पार्नको लागि हामीले के गर्नुपर्छ? हामीले एउटा क्वेसन सल्भ गर्नुपर्छ। र हामी जब क्वेसन सल्भ गर्छौँ त हामी त्यसमा अझ धेरै छर्लङ्गै भइहाल्छौँ। ठिक छ। त तिमीहरूलाई म पहिला सिम्पल सिम्पल प्र्याक्टिस गराउँछु एउटा दुईवटा कुरा। त्यसपछि तिमीहरू एन्सर भन्छौ भने तिमीहरू त्यतिमै ट्यालेन्ट भइहाल्छौ। ल त म तिमीहरूलाई एउटा दुईवटा क्वेसन गराइदिइरहेको छु पहिला, सिम्पलवाला। ल हेर त, सबैजना हेर त। ल ठिक छ, देखिरह सबैले? ओके। ल मानव कि एउटा बिरामी छ अरे। मैले तिमीलाई इक्जाममा क्वेसन सोधिरहेको छु। ल मानव एउटा बिरामी छ, उसको पिएच छ 7.01। मानव उसको बाइकार्बोनेटको लेभल छ 20। मानव उसको बाइकार्बोनेट लेभल छ, के लेभल छ त?
23 छ अरे है। मानौ उसको CO2 को लेभल छ, उसको CO2 को लेभल छ 60 है है, कुरा बुझ्यो नि। अब मानौ उसको अक्सिजन को लेभल छ 85, यो पार्शियल प्रेसर हो, पार्शियल प्रेसर हो है। अब तिमीहरूले मलाई भन्ने यो कन्डिसनको डायग्नोसिस भन ल, यो कन्डिसनको मलाई तिमीहरू डायग्नोसिस भनिदेऊ त, कसले भन्छ हेर ल। तिमीहरूले मलाई यो कन्डिसनको डायग्नोसिस भनिदेऊ त, हेर त कसले भन्छ, हेरौ त कसले भन्छ, कसले भन्दो रहेछ। तिमीहरू मध्ये को छ विद्वान यहाँ? ल ल, रेस्पिरेटरी एसिडोसिस जसले जसले भन्यो उनीहरूले कुरा चाहिँ बुझेको छ जस्तो मलाई लाग्यो है। तर केही छैन, जसले कुरा बुझेन भने कुरा बुझाउने ठिका त मेरै हो नि त, होइन होइन होइन, कुरा बुझाउने ठिका त मेरै हो नि त, होइन। सो जसले जसले रेस्पिरेटरी एसिडोसिस भन्यो त्यसले त्यसलाई त कुरा बुझिरहेछ, तर जसले बुझे छैन त्यसको लागि म स्वयं हाजिर छु यहाँ, कुरा बुझ्यौ नि। ल हेर सुन, पिएच को पहिला नर्मल भ्यालु कति हुन्छ त्यो हामी नर्मल भ्यालु सबैको हेरिहालौँ है। नर्मल भ्यालु पिएच को याद राख्नु पर्यो सबैले, 7.35 7.45, ठिक छ। त्यसै गरी बाइकार्बोनेटको नर्मल भ्यालु कति हुन्छ? 22 देखि 26। कार्बन डाइअक्साइडको नर्मल भ्यालु कति हुन्छ? 35 देखि लिएर 45। अक्सिजनको नर्मल भ्यालु कति हुन्छ? 80 देखि लिएर 100। अब तिमीहरू हेर, यहाँ नर्मल को छ र एबनर्मल को छ, यानी पिएच के छ यहाँ घटेको छ, पिएच घटेको छ, यति कुरामा सहमत छौ। बाइकार्बोनेट के छ? नर्मल छ। बाइकार्बोनेट के छ भन? नर्मल छ। कार्बन डाइअक्साइड के छ भन? इन्क्रिज भएको छ, कार्बन डाइअक्साइड इन्क्रिज भएको छ। अक्सिजनको भ्यालु के छ यहाँ? नर्मल छ है। त हेर, पिएच कम छ, यसको मतलब एसिड त पक्कै पनि हो। पिएच कम हुनु भनेको एसिडोसिस हो, पिएच कम हुनु भनेको एसिडोसिस हो। चूँकि पिएच कम हुनु भनेको त एसिडोसिस भइहाल्यो, यति त सबजना सहमत छौ हैन। चूँकि कार्बन डाइअक्साइड भनेको त एउटा एसिड हो, त्यसले अनि यो एसिड बढिरहेछ, यसको मतलब एसिडोसिसै हो। यो पनि कुरा कन्फ्युजन क्लियर भयो। अब कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ भन? कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ? रेस्पिरेटरी। कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ? रेस्पिरेटरी हो। त यो कन्डिसनको एन्सर के भयो? रेस्पिरेटरी एसिडोसिस। यो कन्डिसनको एन्सर के भयो? रेस्पिरेटरी एसिडोसिस। ओके, so those who have said respiratory acidosis, thank you so much, and those who have not, आई थिङ्क मैले अहिले भर्खर सम्झाइदिएको छु, त्यो कुरा बुझेर हामी अर्को प्रश्न अब फेरि ट्राई गरौँ है। ओके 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 एभ्रिवान। अर्को प्रश्न, मानौ पिएच छ 7.45 है, पिएच मानौ छ 7.45, PCO2 छ मानौ 10। ओके, यसलाई 55 गरिदिउँ ल, 7.50, PCO2 10, पिएच बाइकार्बोनेट जुन छ त्यो भ्यालु मानौ लाग्ने 25 र अक्सिजनको भ्यालु मानिहालौँ अहिलेलाई 100। ल अब मलाई यसको डायग्नोसिस भनिदेऊ ल, फटाफट डायग्नोसिस भनिदेऊ त, सबैजनाले विद्वान मान्छेहरू डायग्नोसिस भनिदेऊ। all the vidwans of this era, tell me the diagnosis. युजरले भन्यो रेस्पिरेटरी अल्कालोसिस, एचपी ले भन्यो रेस्पिरेटरी, ओप्पोले भन्यो रेस्पिरेटरी अल्कालोसिस, अरूले भन्यो रेस्पिरेटरी अल्कालोसिस। ल जसले जसले भन्यो रेस्पिरेटरी अल्कालोसिस, एभ्री वान इज 100% राइट है। कल्पनाले भन्यो अल रेस्पिरेटरी। अल रेस्पिरेटरी मतलब के हो? अल जजिरा वाला, अल जजिराको इङ्ग्लिस च्यानल छ त्यो वाला अल रेस्पिरेटरी। ए ल ल ठिक छ। सो हेर,
अब जसले भन्यो एन्सर ठिक छ त्यसलाई त सबैलाई धेरै धेरै सो यसको साँच्चीको एन्सर के हुन्छ त रेस्पिरेटरी अल्कालोसिस, रेस्पिरेटरी अल्कालोसिस, अल्कालोसिस है। ल भेरी गुड भेरी गुड। ल अर्को प्रश्न हामी गर्छौँ, सबैले मिलाइहाल्यो त यसलाई एक्सप्लेन त्यही पनि म गर्छु त्यही पनि है। हेर पिएच सबैले भन पिएच के छ हेर त, पिएच कम छ कि बढी त पिएच बढी छ हेर है, पिएच यहाँ के छ बढी छ। कार्बन डाइअक्साइड कम छ कि बढी कम छ। बाइकार्बोनेट के छ नर्मल छ। अक्सिजन के छ नर्मल छ। अब हामीले के बुझ्नु पर्यो कि यस पिएच धेरै छ यसको मतलब अल्कालोसिस त भयो, एसिडोसिस त हुँदैन। पिएच धेरै हुने बित्तिकै के भयो अल्कालोसिस, पिएच धेरै हुने बित्तिकै के भयो अल्कालोसिस। अब कार्बन डाइअक्साइड हेर त कम छ, कार्बन डाइअक्साइड भनेको के हो एसिड, कार्बन डाइअक्साइड के हो एसिड, र एसिड के छ यहाँ कम छ, एसिड के छ यहाँ कम छ। त एसिड कम भयो भने है, एसिड कम भयो भने मैले त भनेको छु बडी त तराजु हो, एसिड यदि कम भयो त बेस त आपसे आप बढिहाल्छ हो कि होइन, हो नि होइन। त एसिड कम भयो त अल्कालोसिसै बुझ्नु पर्यो, त मिलिरहेछ कुरा। अब हामी के बुझ्नु पर्यो त यहाँ कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ रे, कार्बन युज गर्छौँ रे हामी रेस्पिरेटरी, के टर्म युज गर्छौँ रेस्पिरेटरी, तर कन्डिसन के भयो रेस्पिरेटरी अल्कालोसिस। भेरी गुड सबैजना भेरी गुड। हेर सिकाएपछि सबैजना कस्तो ट्यालेन्ट बाघ जस्तो भइसकेछौ। अर्को प्रश्न अब है, ल अब हेर त मानौ अर्को कन्डिसन पिएच मानौ, पिएच मानौ 6.9 छ, बाइकार्बोनेट मानौ 10 छ, कार्बन डाइअक्साइड मानौ 35 छ है, CO2 मानौ O2 मानौ 90 छ। यसको डायग्नोसिस भनिदेऊ ल, यसको डायग्नोसिस भनिदेऊ बच्चाहरू, टेल मी द डायग्नोसिस। हजुर हजुर ताराजी। ल अब भन डायग्नोसिस भनिदेऊ त फटाफट। ल एकजनाले फटाक्सनी एन्सर दियो मेटाबोलिक एसिडोसिस। हेर साधनाजीले फेरि गल्ती गरिहाल्यो, सुमी, सुमी इज राइट। ओके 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 ठिक छ ठिक छ, भेड चालको शिकार पनि धेरैजना भइहाल्छौ होइन। अब एकजनाले लेख्यो मेटाबोलिक त सबैले मेटाबोलिकै लेख्न पनि बेर छैन होइन। ठिक छ त्यो भइहाल्छ कहिलेकाहीँ, ग्रुपमा यही त फाइदा हो नि, कसले सही भन्छ कसले सही भन्छ भन्छ पहिलो कसले भन्छ त्यसको अनुसार सबै कुरा चल्छ। ल ठिक छ त्यही पनि हामी कन्सेप्ट बुझौँ। पिएच के छ भन तिम्रो कम छ कि बढी छ, त एन्सर छ पिएच कम छ। बाइकार्बोनेट के छ कम छ कि बढी छ त कम छ। कार्बन डाइअक्साइड के छ नर्मल छ, कार्बन डाइअक्साइड के छ भन नर्मल छ। अक्सिजन के छ भन नर्मल छ है। रिङ्कुजी तपाईँ हुनुहुन्छ रङ। ल ठिक छ हेर्नु अब कन्सेप्ट लिनु रिङ्कुजी, के छ कन्सेप्ट है। अब पिएच कम छ, पिएच कम हुने बित्तिकै एउटा कुरा के सम्झिनु पर्यो कि एसिडोसिस त भइसक्यो। पिएच कम हुने बित्तिकै एसिडोसिस त भयो, यानि कि भाइ एसिड वालाको त कुरा छ पक्कै पनि। अब रेस्पिरेटरी हो कि मेटाबोलिक हो त्यो छुट्याउनु पर्यो। त हामीले कार्बन डाइअक्साइड हेरेको के छ नर्मल छ, बाइकार्बोनेट के छ घटेको छ नि त बाइकार्बोनेट, बाइकार्बोनेटको नर्मल भ्यालु कति हो 35 देखि 45, यहाँ 10 मात्र छ बाइकार्बोनेट, यानि बाइकार्बोनेट घटेको छ। सो बाइकार्बोनेटको लागि हामी के टर्म युज गर्छौँ रे मेटाबोलिक, बाइकार्बोनेटको लागि हामी के टर्म युज गर्छौँ रे मेटाबोलिक होइन। अब कार्बन डाइअक्साइड त यहाँ केही पनि छैन त के भयो मेटाबोलिक एसिडोसिस हो कि होइन। अब कसरी भयो त कसरी भयो भने बाइकार्बोनेट त बेस हो नि त, बाइकार्बोनेट बेस हो नि त होइन, बेस यहाँ के भइरहेछ घटिरहेछ।
सो बेस घट्यो भने मैले त सिकाएको छु, बडी त तराजु हो रे, त बेस घट्यो, बेस घट्यो त आफै के बढिहाल्यो, एसिड, एसिड बढिहाल्यो। कुरा बुझ्यो नि, बेस घट्यो त एसिड आपसे आप बढिहाल्यो। त यो अनि बाइकार्बोनेटको लागि के टर्म युज गर्ने, मेटाबोलिक, त भइहाल्यो मेटाबोलिक एसिडोसिस। ठिक छ। मेटाबोलिक रेस्पिरेटरीको लागि चाहिँ दृष्टिजी कार्बन डाइअक्साइड हुन्छ, अक्सिजन होइन है। ठिक छ। ओके, हामी अर्को अब प्रश्न फेरि हेर्छ मेरा, यसको लागि जति प्र्याक्टिस गर्यो नि त्यति तिमीहरू ट्यालेन्टेड हुँदै जान्छ, त्यही भएर यसमा चाहिन्छ अथक प्रयास। ल अब अर्को प्रश्न हेर त। अब यो अर्को प्रश्न हेर, बहुत इन्ट्रेस्टिङ प्रश्न छ है। अर्को प्रश्न छ त बहुत इन्ट्रेस्टिङ। यसमा जतिजनाले बुझेको छौ नि पनि दिमाग एकछिनको लागि हिली, बुझ्यो नि, त्यस्तो प्रश्न छ। तै पनि यही त मजा हो होइन, त्यस्तै प्रश्न सल्भ गर्न त मजा आउँछ। हेर त, ल अब यसमा भन डायग्नोसिस, र यसमा भन डायग्नोसिस। वाह, कति चाँडो एन्सर भन्यो त तिमीहरूले। ल ओप्पोले भनिसक्यो, ओप्पो A15s, ओप्पो A15sले भन्यो रेस्पिरेटरी एसिडोसिस, युजरले भन्यो मेटाबोलिक एसिडोसिस, सरस्वतीले भन्यो रेस्पिरेटरी अल्कोलोसिस। अब हेर के छ एन्सर। ल अहिले मलाई पनि थाहा छैन के छ, म पनि सल्भ गर्छु तिमीहरूसँगै। ल एचपीले पनि भनिसक्यो। ल ल ठिक छ, ल ठिक छ। अब हेर यसको एन्सर के हो त। हामी हेर्नु पर्यो यहाँ दुई तिनवटा कुरा। हेर त, यहाँ हेर के एबनर्मल छ र के नर्मल छ, पहिला त्यही हामी कुरा गरिहालौँ। वाट आर द थिङ्स द्याट आर एबनर्मल एन्ड वाट आर द थिङ्स द्याट आर नर्मल, त्यो पहिला कुरा गरौँ। अब हेर पिएच के छ हेर त, 7.35देखि लिएर 7.45सम्म त नर्मलै हुन्छ नि रे। त यसको मतलब पिएच के छ, नर्मल छ है। पिएच के छ त, नर्मल छ। अब कार्बन डाइअक्साइडको भ्यालु त 35देखि 45 हुन्छ नि त होइन, 35देखि लिएर 45 हुन्छ। त यहाँ के छ, कार्बन डाइअक्साइडको घटेछ नि त, कार्बन डाइअक्साइड डिक्रिज छ। बाइकार्बोनेटको नर्मल भ्यालु भनेको, हेर त, बाइकार्बोनेटको नर्मल भ्यालु भनेको त 22देखि लिएर 26 वा 28सम्म मानिहालौँ। त यो 20 छ भनेपछि नियर नर्मलै मानिहालौँ यसलाई पनि, झन्डै झन्डै त नर्मलै जस्तो भइहाल्यो यो पनि होइन, नियर नर्मल, र यो त नर्मलै भइहाल्यो। ओके, अब हेर हामीले हेऱ्यौँ कि कार्बन डाइअक्साइड त बकाइदा घटेको छ है। सो कार्बन डाइअक्साइड जुन छ त्यो जब घट्छ त हामीले के भन्यौँ, कार्बन डाइअक्साइड के हो, एउटा कार्बन डाइअक्साइड भनेको एउटा के हो त, एसिड हो। के हो, एसिड हो। एसिड के भइरहेछ, यहाँ घटिरहेछ, एसिड के भइरहेछ, घटिरहेछ है। त एसिड घटिरहेछ, यसको मतलब इन्डिरेक्टली त यो अल्कालोसिस भयो, इन्डिरेक्टली के भयो, अल्कालोसिस हो कि होइन। र कार्बन डाइअक्साइडको लागि टर्म के युज गर्छौँ हामी, रेस्पिरेटरी। कार्बन डाइअक्साइडको लागि टर्म युज के युज गर्छौँ, रेस्पिरेटरी। ठिक छ, ठिक छ नि। कार्बन डाइअक्साइडको लागि टर्म के युज गर्छौँ, रेस्पिरेटरी। अब हेर त, अब तिमीहरू आफै सोच है, तिमीहरू आफै सोच, यो कन्डिसनको डायग्नोसिस त हामीले भन्यौँ, रेस्पिरेटरी अल्कालोसिस, रेस्पिरेटरी अल्कालोसिस। तर एउटा कुरा चाहिँ म्याच गरेन, क्या के म्याच गरेन भने, यो अल्कालोसिस भएको भए त पिएच पनि त बढ्नु पर्थ्यो नि त, हो कि होइन।
अल्कालोसिस भएको भए त पिएच पनि बढ्नु पर्थ्यो, त पिएच त नर्मलै देखाइरहेछ, त यस्तो किन भयो? हेर है, यस्तो किन भयो होइन? त हामीले के बुझ्नु पर्यो कि हाम्रो बडीमा हेर के हुन्छ भने हाम्रो बडीमा एसिड र बेस इम्ब्यालेन्स हुने बित्तिकै है, अब रेस्पिरेटरी अल्कालोसिस भनेको त एक किसिमको इम्ब्यालेन्सै भयो नि त, यो पनि हो कि होइन? डायग्नोसिस त बुझ्यो नि होइन, रेस्पिरेटरी अल्कालोसिस डायग्नोसिस भयो। तर यसमा एउटा कुरा के बुझ्नु पर्यो भने पिएच कसरी नर्मल छ त? पिएच त बढ्नु पर्यो पर्यो नि त होइन? किन नर्मल देखाइरहेछ यहाँ? यसको एउटा कन्सेप्ट छ हेर, यसलाई भन्छ कन्सेप्ट अफ कम्पेन्सेसन। के भन्छ? कन्सेप्ट अफ कम्पेन्सेसन, या यसलाई नेपालीमा हामी भन्छौँ त भन्छौँ भरपाईको कन्सेप्ट। के भन्छौँ? भरपाईको कन्सेप्ट। हेर के भरपाईको कन्सेप्टले के भन्छ? यसले के भन्छ, यदि कुनै पनि ठाउँमा रेस्पिरेटरी हुन्छ भने त्यसलाई कम्पेन्सेट गर्न के हुनुपर्छ त? मेटाबोलिक हुनुपर्छ। र एसिडोसिस छ भने कम्पेन्सेट गर्न अल्कालोसिस हुनुपर्छ। र यसैले हामी उल्टो पनि बुझ्न सक्छौँ, मेटाबोलिक अल्कालोसिस छ भने कम्पेन्सेसनको लागि रेस्पिरेटरी एसिडोसिस हुन सक्यो, रेस्पिरेटरी एसिडोसिस छ भने कम्पेन्सेसनको लागि मेटाबोलिक अल्कालोसिस हुन सक्यो। अब अलि अलि तिमीहरूको दिमाग घुमिरह होला, मलाई थाहा छ, सोचिरह होला बिचमा अचानक कति राम्रो बुझिरहेको थिएँ, बिचमा नबुझ्ने कुरा कहाँबाट आइदियो होइन? त यस्तै हुन्छ, बिचबिचमा अलिक गाह्रो कुराहरू पनि आउँछ होइन? हो, ल ठिक छ, म बुझिरहेको छु कुरा, तिमीहरूको दुःख। अब के बुझ्नु पर्यो हामीले भने हाम्रो बडीले कुनै पनि एसिड इम्ब्यालेन्सलाई सहन सक्दैन क्या। थाहा पाइहाल्छु नि, म पनि यही फेजबाट मतलब टाइम बिताएर आएको छु नि त है। अब के छ भने एसिड र बेस, एसिड र बेस हाम्रो बडीमा इम्ब्यालेन्स हुने बित्तिकै के हुन्छ भने हाम्रो बडीमा यस्तो मेकानिजमहरू सुरु गर्छ कि त्यसलाई कम्पेन्सेट गर्न खोज्छ क्या, यानि कि त्यसलाई भरपाई गर्न खोज्छ। यानि कि एसिड बेस कुनै पछि किसिमको गडबड भयो नि, त त्यसलाई हामी के गर्न खोज्छौँ? कम्पेन्सेट गर्न खोज्छौँ। त कम्पेन्सेट गर्ने तरिका के हुन्छ भने यदि रेस्पिरेटरी एसिडोसिस भएको छ भने त्यसलाई कम्पेन्सेट कसरी गर्ने भने मेटाबोलिक अल्कालोसिस गर्ने। त कसरी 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 कम्पेन्सेट गर्न सकिन्छ भने रेस्पिरेटरी एसिडोसिस भइरहेछ भने यसलाई कम्पेन्सेट गर्न के गर्नुपर्छ त्यो बुझ है। यसलाई कम्पेन्सेट गर्न के गर्नुपर्छ? रेस्पिरेटरीको अपोजिट गरिदियो, रेस्पिरेटरीको उल्टो गरिदियो त गरिदियो मेटाबोलिक, एसिडोसिसको पनि उल्टो गरिदियो त भइहाल्यो अल्कालोसिस है। त्यसै गरी रेस्पिरेटरी अल्कालोसिस भइरहेछ कसैलाई भने यसलाई कम्पेन्सेट गर्न हामी रेस्पिरेटरीको उल्टो गरिदियो त के हुन्छ? मेटाबोलिक। अल्कालोसिसको उल्टो गर्दा त के हुन्छ? एसिडोसिस, यानि कि मेटाबोलिक एसिडोसिस गर्नु पर्यो है। त्यसै गरी मेटाबोलिक, अब हेर, मानव मेटाबोलिक एसिडोसिस भइसकेछ जिउमा के भइसक्यो? मेटाबोलिक एसिडोसिस। अब यसलाई कम्पेन्सेट गर्नु पर्यो त कसरी गर्ने? त गर्ने रेस्पिरेटरी, मेटाबोलिकको उल्टो गरिदेऊ त मेटाबोलिकको उल्टो के हुन्छ? रेस्पिरेटरी। एसिडोसिसको पनि उल्टो गरिदियो त के भयो? अल्कालोसिस। ठिक छ। त्यसै गरी मेटाबोलिक यदि अल्कालोसिस छ भने मेटाबोलिक अपोजिट गरिदियो के हुन्छ? रेस्पिरेटरी। अल्कालोसिसको अपोजिट गरिदियो त के हुन्छ? एसिडोसिस। त यसरी हामी हाम्रो बडीको एसिड बेस इम्ब्यालेन्स भयो भने कुनै पनि किसिमको, त्यसलाई हामी अर्को किसिम गरेर बडीमा त्यसलाई हामी कम्पेन्सेट गर्न सक्छौँ या हामी त्यसलाई नर्मल पार्न सक्छौँ भनेर सबैले सम्झिने कुरा बुझिरहेछौँ नि सबैले होइन? त यसरी हामी कम्पेन्सेट गर्ने गर्छ। अब कम्पेन्सेट गर्यो भने के हुन्छ भने कुनै पनि लेट सपोज इक्जाम्पल, हामी यसलाई इक्जाम्पल लिएर बुझौँ कि इक्जाम्पल लियो भने नि, लिएन भने बहुत गाह्रो हुन्छ क्या यो कुरा बुझ्न। सबै भन्छु युजरजी, युजरजी सबै भन्छु म, टेन्सन नलिनुहोस्। ल अब हामी इक्जाम्पल लिउँ एउटा। त मानौ इक्जाम्पलको लागि हामी कि कसैलाई लेट सपोज कसैलाई के छ त मानौ कसैलाई ल्याक्टिक एसिडोसिस भइसक्यो है, ल्याक्टिक एसिडोसिस। अब ल्याक्टिक एसिडोसिस कति बेला हुन्छ त? मानौ कसैले अब मानौ कसैले यस्तो ठाउँमा
कोही छ जहाँ अक्सिजन छैन, या चाहिँ तिमी एक्सेसिभ एक्सर्साइज गर्यौ, के गर्यौ? एक्सेसिभ एक्सर्साइज। सो एक्सेसिभ एक्सर्साइज गर्यो भने के हुन्छ? मसलमा ल्याक्टिक एसिड बन्छ। मसलमा के बन्छ? ल्याक्टिक एसिड। के बन्छ? ल्याक्टिक एसिड बन्छ है। र ल्याक्टिक एसिड धेरै भयो भने त्यसले ल्याक्टिक एसिडोसिस गराइदिन्छ। अब एउटा यस्तो ल्याक्टिक एसिडोसिस भएको बिरामीको हामी एउटा पिएच आई मिन एबिजी रिपोर्ट हेरौँ। त पिएच छ यहाँ, ल अब अहिले यसको डायग्नोसिस भनिदेऊ त। अब ल अहिले यसको डायग्नोसिस भनिदेऊ सबैजनाले। भेरी गुड, भेरी गुड, भेरी गुड, सबैजना भेरी गुड है। सबैले एकै स्वरमा भन्यो मेटाबोलिक एसिडोसिस होइन। ल सब कति सजिलो भयो अहिले। मेटाबोलिक, यसको डायग्नोसिस भयो मेटाबोलिक एसिडोसिस। अब मैले के भनेको थिएँ? हाम्रो बडीले यो एसिडोसिसलाई हेर्नै चाहँदैन। हाम्रो बडीले ठिक छ, ठिक छ युजरजी। अब हाम्रो बडीले यो एसिडोसिसलाई हेर्नै हुन्न क्या, हाम्रो बडीको दुश्मनी हुन्छ। हाम्रो बडीको दुश्मनी हुन्छ क्या यस्तो गडबड कुरा हाम्रो बडीले हेऱ्यो नि त उसलाई मनै पर्दैन। कुरा बुझ्यो नि? गडबड कुरा। सो हाम्रो बडीको एउटा प्रब्लम छ, उसले गडबड कुरा हेर्नै सक्दैन। यानि कि उसले मेटाबोलिक एसिडोसिस हेऱ्यो त उसले बुझिसक्यो यो त एउटा गडबड कुरो हो कि होइन? प्रब्लम हो नि त एउटा, हो कि होइन? त प्रब्लमलाई ठिक गर्नु पर्यो। हाम्रो बडी बिचरा ट्राई त गर्छ नि त, हो कि होइन? है, हाम्रो बडी खतरा हो क्या, ट्राई गर्छ जेमा जे भए पनि। मैले अघि पनि भनेको थिएँ मेटाबोलिक एसिडोसिसलाई यदि मैले नर्मल पार्नु छ भने, मेटाबोलिक एसिडोसिसको कन्डिसनलाई मैले नर्मल पार्नु छ भने मैले के गर्नु पर्यो भन त? अब के गरेर यो नर्मल हुन सक्छ? त मैले अघि कम्पेन्सेटरी मेकानिजममा भनेको थिएँ कि मेटाबोलिक एसिडोसिसलाई मैले नर्मल पार्नु छ भने मैले के गर्नुपर्छ भन्दा त तिमी अब बाबु के गर्नुपर्छ? मैले यसलाई नर्मल पार्न भनिदेऊ। भेरी गुड, भेरी गुड। हामीले के गर्नुपर्छ? उल्टो गरिदिने। हेर, जे प्रब्लम इक्जाममा भन्छ नि त्यसको उल्टो गरिदिने क्या नर्मल पार्न। यानि मेटाबोलिक एसिडोसिसलाई हामीले नर्मल पार्न हामी के गर्नु पर्यो? त मेटाबोलिकको साटो लेख रेस्पिरेटरी है, र एसिडोसिसको साटो लेखिदेऊ अल्कालोसिस। यानि कि हामीले बिरामी, यानि कि के भयो बुझ हेर, यानि कि के बुझ्नु पर्यो भने हामीले अपोजिट पारिदिने हो के। नर्मल नर्मल गर्न छ भने यानि कि मेटाबोलिकको साटो रेस्पिरेटरी लेख्नु पर्यो, अल्कालोसिस एसिडोसिस अल्कालोसिस गर्नु पर्यो। अब तिमीहरूले मलाई भन, अब तिमीहरूले मलाई स्वर मिलाइकन भन है, तिमीहरूले मलाई स्वर मिलाइकन के भन भने कसरी रेस्पिरेटरी अल्कालोसिस हामी गराउन सक्छौँ? के गर्यो भने रेस्पिरेटरी अल्कालोसिस हुन्छ? ल भनिदेऊ त। के गर्यो भने, ल भनिदेऊ त, के गर्यो भने रेस्पिरेटरी अल्कालोसिस हुन्छ? भनिदेऊ। के गर्यो भने रेस्पिरेटरी अल्कालोसिस हुन्छ? भनिदेऊ त। हामीले के गर्नु पर्यो ताकि रेस्पिरेटरी अल्कालोसिस हुन सकोस् है? भनिदेऊ, भनिदेऊ, फ्याट फ्याट भनिदेऊ त। के गर्यो भने हामी रेस्पिरेटरी अल्कालोसिस गराउन सकिन्छ? अरे कम्पेन्सेट त गर्ने, यो कम्पेन्सेटै गर्न न हामीले यो रेस्पिरेटरी अल्कालोसिस गराउँ हो। सरस्वतीले ठिक भन्यो, बेस इन्क्रिज त गर्ने, तर रेस्पिरेटरीको लागि त बेस हुन्छ र? हेर त, रेस्पिरेटरीको लागि हामीले के टर्म युज गर्न भनेको थियौँ? रेस्पिरेटरीको लागि के युज गर्ने? कार्बन डाइअक्साइड कि बाइकार्बोनेट भन? रेस्पिरेटरीको लागि के युज गर्ने? कार्बन डाइअक्साइड युज गर्ने कि बाइकार्बोनेट युज गर्ने भन? नन्दनी इज राइट है, साधना इज अल्सो राइट। भागो रामजी, यसरी गल्ती काम गर्नुहुन्छ? ल ल ठिक छ, ठिक छ। CO2 भेरी गुड। यानि कि हामीले CO2 लाई युज गर्नु पर्यो। हामीले केलाई युज गर्नु पर्यो? CO2 लाई युज गर्नु पर्यो है। अब CO2 लाई के गर्यो भने हामीले अल्कालोसिस हुन्छ भन त? CO2 लाई के गर्यो भने अल्कालोसिस हुन्छ? भनिदेऊ त। CO2 लाई हामी के गर्यो भने अल्कालोसिस हुन्छ? बढायो भने अल्कालोसिस हुन्छ कि घटायो भने अल्कालोसिस हुन्छ? भनिदेऊ।
भेरी गुड, युजरजी तपाईँ ठिक हुनुहुन्छ। यानि कि एसिडोसिस घटायो भने, यानि कि यो त एसिड हो आफै, हो कि होइन? यो त आफै एउटा एसिड हो कार्बन डाइअक्साइड, यो घट्नु पर्यो नि त, हो कि होइन? यो घट्नु पर्यो कि हो? भेरी गुड, भेरी, सबैजना ठिक छ। यानि कि यदि अनि अनि तिमीहरू मलाई भन, यानि कि सिम्पली कुरा गर्दाखेरि हामीले यो कन्डिसनलाई कम्पेन्सेट गर्नु छ भने, हामीले मेटाबोलिक एसिडोसिसलाई कम्पेन्सेट गर्नु छ भने हामीले कार्बन डाइअक्साइड घटाएर कम्पेन्सेट गर्न सक्छौँ। र कार्बन डाइअक्साइड कसरी घटाउने त? सास धेरैचोटि फालेर, यानि कि हाइपर भेन्टिलेट गरेर। कार्बन डाइअक्साइड कसरी घटाउने? हामीले भनेको थियौँ हाइपर भेन्टिलेट गर, कार्बन डाइअक्साइड घटिहाल्छ, हो कि होइन? हो कि होइन? हो, होइन? के लेखिरहेछ निकिता? 3333 के लेखेको त्यो? ल, ठिक छ। सो हामीले यहाँ के बुझ्नु पर्यो सबैले कि यहाँ हामीले कम्पेन्सेट गर्नु छ भने हामीले कार्बन डाइअक्साइडलाई घटाउनु पर्यो। र अब कम्पेन्सेट मानौ कि भइसक्यो रे, मानौ कम्पेन्सेट भइसक्यो, मानौ कम्पेन्सेट भइसक्यो भने पिएचको भ्यालु यति नै रहन्छ कि नर्मलमा आइदिन्छ भन त? मानौ कम्पेन्सेट भइसक्यो भने पिएचको भ्यालु पहिला जतिकै रहन्छ कि पिएचको भ्यालु नर्मल भइदिन्छ भन? नर्मल भइदिन्छ। भेरी गुड, भेरी गुड, भेरी गुड, भेरी गुड रामजी। रामजीलाई मेरो धेरै धेरै नमस्कार गर्छु। रामजी मेरो फेभरेट भगवान हो है। ल, त हामीले के बुझ्नु पर्यो सबैले कि यहाँ अब पिएच अब कम्पेन्सेट भइसक्यो होले भने त पिएच त नर्मल हुनुपर्ने। त मानौ पिएच नर्मल आइसक्यो, 7.35 आइसक्यो। र मानौ कि बाइकार्बोनेट हेर त, अब यो त बाइकार्बोनेट त अब यो के भन्छ, बाइकार्बोनेट त अब यो अहिले यति नै रहन्छ, मानौ 5 रहन्छ। तर हामीले के गर्यौँ, कार्बन डाइअक्साइडले के गर्छौँ, घटाउँछौँ। त यहाँ त अहिले पहिला 38 थियो भने अब घटेर मानौ कि 10 छ कार्बन डाइअक्साइड, घटेर के छ, 10 छ है। र अक्सिजनमा त केही चेन्ज आउँदैन, अक्सिजन त अहिले पनि 80 नै छ, होइन? त हेर, फुल कम्पेन्सेसन, अब कम्पेन्सेसन यदि पुरै कम्पेन्सेट गर्यो भने पिएच पुरै नर्मलमा आइदिन्छ। यदि पुरै कम्पेन्सेसन भएको छैन भने पिएच राम्ररी नर्मलमा आउँदैन। माने पहिलाभन्दा सुधार त हुन्छ तर पुरै नर्मलमा चाहिँ आउन सकिरहेको हुँदैन के। त दुईटा टर्म युज गर्छ, फुल कम्पेन्सेसन या पार्सियल कम्पेन्सेसन। देयर आर टू टर्म, फुल कम्पेन्सेसन र अर्को टर्म युज छ पार्सियल कम्पेन्सेसन। फुल कम्पेन्सेसन र पार्सियल कम्पेन्सेसन है। अब फुल कम्पेन्सेसन भनेको के हुन्छ, पिएच नर्मलै भइदिनु पर्यो। यानि पहिला जे पनि पिएच छ अहिले पिएच के हुनु पर्यो, नर्मल भइदिनु पर्यो। अब पार्सियलमा के हुन्छ, पिएच नियर नर्मल है, नियर नर्मल या भन्दा पहिला भन्दा चाहिँ अलिक नर्मलतिर चाहिँ आउनु चाहिँ पर्यो, तर पुरै नर्मल भएको हुँदैन पार्सियल कम्पेन्सेसनमा। र यतिमा केही केही बुझ्यो तिमीहरूले? अब फेरि ब्याक टु हाम्रो प्रश्नमा जान्छौँ। यतिमा बुझ्यो सबैले कुराहरू? र यतिमा नबुझेको केही छ भन त? यतिमा नबुझेको केही छ? बुझिरहेछौ? ठिक छ, अलिअलि त बुझ्छौ नि। यो हेर, यो एसिड बेस डिजअर्डर भनेको अहिले एकचोटि पढ्दाखेरि लागिरहेछ म बुझेछु नि, त तिमीहरू गलत सोचिरहेछौ। अहिले लाग्छ बुझेछु, एक्जाममा जान्छौ नि क्वेसन गर्छौ त डाइरेक्ट गर्नै सक्दैनौ। बुझेको जस्तो हो, एक्ज्याक्टली बुझेको जस्तो लाग्छ मात्र, तर त्यही भएर आफैले यसलाई प्र्याक्टिस गर्नुपर्छ। क्वेसन्सहरू सकेसम्म धेरै प्र्याक्टिस गर्ने यसमा। अनि त्यसपछि यो कुरा तिमीहरू मिलाउँछौ र लाइफभरि सजिलो हुन्छ। भोलि गएर एनक्लेक्स फेनक्लेक्स जतासुतै जान्छौ नि, सबैमा राम्रो गर्छौ यस्तो क्वेसनहरू। दिइरहेको छु, दिइरहेको छु। त हेर त, अघिको जुन प्रश्न थियो यो प्रश्नमा हेर त, कन्डिसन त हामीले भनिसक्यौँ होइन। कन्डिसन के भनिसक्यौँ हामीले, यो कन्डिसनमा रेस्पिरेटरी अल्कालोसिस थियो होइन, सबैले भन्यो, सबैले एक स्वरमा भन्यो यो कन्डिसनमा त रेस्पिरेटरी अल्कालोसिस थियो। तर हेर त,
पिएच के रहेछ, नर्मल छ कि छैन? त पिएच नर्मल छ, यसको मतलब यो कम्पेन्सेटेड भयो कि अनकम्पेन्सेटेड भयो भनिदेऊ त। पिएच नर्मल छ त कम्पेन्सेटेड भयो कि अनकम्पेन्सेटेड भयो भनिदेऊ अब। पिएच नर्मल छ त कम्पेन्सेटेड भयो कि अनकम्पेन्सेटेड भयो भनिदेऊ। भेरी गुड, भेरी गुड, भेरी गुड। सो पिएच नर्मल छ, यसको मतलब के भयो? कम्पेन्सेटेड भयो भनेर सम्झिने है। पिएच नर्मल छ, यसको मतलब कम्पेन्सेटेड भयो है। यानी यसको फुल डायग्नोसिस के हुन्छ? रेस्पिरेटरी अल्कालोसिस कम्पेन्सेटेड। यानी कि यो कन्डिसनको फुल डायग्नोसिस के हुन्छ? रेस्पिरेटरी अल्कालोसिस कम्पेन्सेटेड है। भेरी गुड। आई गेस तिमीहरूले अब अलिअलि चाहिँ बुझिरह होला कि भइ के रहेछ भनेर है। मलाई त गाह्रो पो गाह्रो छ नि त, कहाँ सजिलो छ यो कुरा। एमबिबिएस गरेको मान्छेलाई त गाह्रो लाग्छ, तिमीहरू त के नै हो र यसमा। अस्ति भर्खर मेरो साथीलाई म सिकाइरहेको थिएँ, 10 घन्टा सिकाए पनि ऊ बुझिरहेको थिएन। अनि मेरो सिनियरलाई पनि मैले सिकाउनु पर्यो यो कुरा, अनि बल्ल बल्ल उसले बुझिरहेको थियो कुरा। अब तिमीहरूलाई त बुझ्नु त गाह्रै हुन्छ नि यो। तिमीहरूलाई गाह्रो लाग्यो भने इट्स न भेरी नर्मल। रुक, अर्को इक्जाम्पल लिउँ न, अनि अझै बुझ्छौ फेरि। पिएच नर्मल छ भने कम्पेन्सेट अझ थोरै कम्पेन्सेट। हेर, यसलाई जति धेरै क्वेसन गर्छौ नि त्यति धेरै तिम्रो आन्सर राम्ररी भन्न सक्छौ क्या। त्यही भएर हामी फेरि प्रश्नमा जाउँ। ल फेरि प्रश्न। साँच्ची भनेको हाम्रो एमबिबिएस को साथीहरूलाई पनि, एमडी को इन्ट्रान्स तयारी गरेकोलाई पनि कति कुरा आइरह हुँदैन नि। यो कुराहरू बहुत गाह्रो छ क्या यो कुरा। ल अर्को प्रश्न सुन। होइन, सिक्ने एकदम रमाइलो कुरा छ। मैले त पुरै इन्ट्रेस्ट हालेको सिकेको थिएँ क्या। मलाई पनि यो सिक्न 5 साल लागेको हो। एकै दिनमा थोरै सिकेँ म। तिमीहरू जस्तो सिकाइदिने सर हाम्रो थिएन के अरे। पुरै आफैले खोजी खोजी किताबमा सबै सिक्नु परेको थियो। कति दिमागमा टेन्सन टेन्सन भयो होला सोच। जब यसरी भन्ने मान्छे छ अगाडिमा तब यति गाह्रो भइरहेछ बुझ्न। त कसैले नभन्ने मान्छे एमबिबिएसहरूमा कसैले तिमीलाई आऊ बाबु म सिकाइदिन्छु भनेर कसैले भन्दैन। ल अब सुन, अब अर्को प्रश्न अब हेर। भावुक नहो तिमीहरू, केही छैन, यस्तै हो। भावुक नहीं होने का, ठीक है। ल ल हेर त। अब यो मानौ कि तिमीहरूलाई यस्तो इक्जाममा एबिजी दियो अरे है, यस्तो एबिजी रिपोर्ट दियो, ठिक छ। अनि भन्यो कि यो एबिजी रिपोर्ट हो। अनि यो क्लाइन्ट, एउटा क्लाइन्ट छ अरे भन्यो। खालि त मेरो त त्यही त हो, तिमीहरूको हरेक प्रश्नमा त क्लाइन्टै भन्छ नि होइन। एउटा क्लाइन्ट छ अरे, त्यो क्लाइन्टको एबिजी गर्यो र एबिजी रिपोर्ट यस्तो आयो अरे। अब तिमीहरूलाई सोध्यो के छ डायग्नोसिस, र अप्सनमा छ, एमा छ अप्सनमा मेटाबोलिक एसिडोसिस विथ कम्पेन्सेसन। कम्पेन्सेसन। अप्सन बी मा छ मेटाबोलिक एसिडोसिस विदाउट कम्पेन्सेसन। विदाउट कम्पेन्सेसन। अप्सन सी मा छ रेस्पिरेटरी एसिडोसिस विथ कम्पेन्सेसन। अप्सन डी मा छ रेस्पिरेटरी एसिडोसिस विदाउट कम्पेन्सेसन। अहिले नै एन्सर भनिसक्यो? कति चाँडो हो। वाह अरे वाह, यो त बुलेटको स्पिडमा तिमीले एन्सर दियौ त यो। कुरा बुझ्यो नि, बुलेटको स्पिडमा कहिले क्यान्सर दिँदा के हुन्छ, बुलेटकै स्पिडमा एक्सिडेन्ट पनि हुन्छ क्या। कुरा बुझ्यो नि।
त्यही भएर बुलेटको स्पिडमा पनि एन्सर नदेऊ, एकचोटि हेर, बुझ, पर्ख र अनि एन्सर देऊ। ल, सरस्वतीले अलिक दिमाग लगायो, ए भन्यो, तर युजरजीले हाम्रो अलि राम्रो दिमाग लगाउँदै हुन्छ। युजरजीको एन्सर हेरौँ के रहेछ, डी। भेरी गुड युजरजी। ल अब हेर, मलाई पनि यो एन्सर थाहा छैन है, म पनि अहिले तिमीहरूसँगै एन्सर सल्भ गर्छु, के हो एन्सर। ल ठिक छ, हेरौँ ल। ल एउटा कुरा हेर, जहिले पनि के हेर्नु पर्यो भने हेर, यो कन्डिसनलाई पहिला डायग्नोस गरौँ हामी के हो। ल पिएच के छ पहिला भने हेर, पिएच के छ त, पिएच घटेको छ। कार्बन डाइअक्साइड के छ, बढेछ। बाइकार्बोनेट के छ, नर्मल छ नि त बाइकार्बोनेट, हो कि होइन। त CO2 बढ्नु भनेको के भयो भनिदेऊ त डायग्नोसिस। CO2 बढिरहेछ त डायग्नोसिस के भयो। ल सरस्वतीजीलाई फेरि अब फेरि मैले सुरुदेखि सिकाउनु पर्यो। CO2 भनेको माते, CO2 भनेको लागि हामी रेस्पिरेटरी टर्म युज गर्छौँ है। CO2 को लागि हामी टर्म युज गर्छौँ रेस्पिरेटरी माते, र CO2 भनेको एउटा एसिड हो, त्यही कारण एसिड बढ्यो त यो भइहाल्यो एसिडोसिस। एसिड बढ्यो त के भयो, एसिडोसिस भयो है। एसिड बढ्यो त के भयो, एसिडोसिस। त भयो डायग्नोसिस के भयो, रेस्पिरेटरी एसिडोसिस। ठिक छ। अब कन्डिसन छ रेस्पिरेटरी एसिडोसिस। अब यदि यो कम्पेन्सेट भएको भए, यो पिएच नर्मल पिएच हो कि पिएच डिक्रिजै छ भनिदेऊ त। पिएच नर्मल हो कि डिक्रिज हो भनिदेऊ। यहाँ पिएच नर्मल छ कि डिक्रिज छ, देखो डिक्रिज छ, देखो भेरी गुड। त डिक्रिज छ यसको मतलब त कम्पेन्सेट भएको छ अहिले। डिक्रिज छ यसको मतलब कम्पेन्सेट भएको छ अहिले। नो हो, त्यही मैले कुरा भने। जब पिएच नर्मल भए पो कम्पेन्सेट भने नि त, हो कि होइन। यानी पिएच नर्मलै छैन, डिक्रिज छ, यसको मतलब के छ, कम्पेन्सेसन छैन। यानी कि पिएच कमै छ, यसको मतलब त ऊ त पहिलाकै अवस्थामा छ, यानी कि कोही पनि कम्पेन्सेसन भएको छैन, त नो कम्पेन्सेसन भयो यसको एन्सर। त पुरा एन्सर के भयो त, एन्सर अब के हुन्छ भनिदेऊ त। अब एन्सर के हुन्छ, डी नम्बर। भेरी गुड भेरी गुड भेरी गुड, सबैजना राइट छ। अब यसको एन्सर के हुन्छ त, रेस्पिरेटरी एसिडोसिस विदाउट कम्पेन्सेसन। कम्पेन्सेसन त भएकै छैन नि, कम्पेन्सेट भएको भए त पिएच को भ्यालु नर्मल आइहाल्थ्यो कि आइहाल्थ्यो थिएन। भेरी गुड भेरी गुड। अब बुझ्यो नि सरस्वती जी, ठिक छ। भागवत रामजी बुझिरहेछौ। ल अर्को प्रश्न हेर्ने अब। बोर त भइरहेको छैन नि कि लागिरहेको छ, मतलब कुन जन्मको पाप गरेको थियो कि यस्तो यस्तो कुरा पढ्नु परिरहेको छ, त्योहरू त लागिरहेको छैन नि। हुन हुन पनि सक्छ, हेर धेरै पाप गरेको हुन्छ नि पहिला जन्ममा, त यस्तै गाह्रो गाह्रो कुरा पढ्नु पर्छ। ल ठिक छ, ल ठिक छ। अनि केही छैन, त्यस्तै हो क्या यो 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 जसले एकचोटिमा बुझिरहेछ नि, त बुझ्नु कि त्यो मान्छेले बुझेकै छैन, कुरा बुझ्यौ नि। सबभन्दा सजिलो कुरा यही कुरा हो, जसले एकचोटिमा बुझिरहेछ यो कुरा, त बुझ्नु कि त्यो कुरा बुझेकै छैन उसले। ल ल फेरि हेरौँ है। अब अर्को एउटा प्रश्न हेरौँ त सबैले। यस्तो नि त क्लासले रमाइलो पनि बनाउनु पर्यो नि, सो द्याट स्टुडेन्टको फोकस राम्रो होस् कि। अब सबै बोरिङ कुरा गरी टेप रेकर्डर जस्तै कुरा भन्न थाल्यो भने त रमाइलो हुन नि त क्लास। ल ठिक छ ठिक छ। मानौ कि तिमीहरूको एउटा क्लाइन्ट आयो अरे है, के आयो, क्लाइन्ट आयो। अब त्यो क्लाइन्टको तिमीहरूले के गर्यौ, न्याजो ग्यास्ट्रिक ट्युब हालिदियो अरे। के हालिदियो, न्याजो ग्यास्ट्रिक ट्युब है। मानौ क्लाइन्ट के हाल्यो तिमीले, न्याजो ग्यास्ट्रिक ट्युब हाल्यो अरे है। र न्याजो ग्यास्ट्रिक ट्युब हालेर तिमीहरूले के गर्यो अरे, सक्सनिङ गर्यो। के गर्यो अरे, सक्सनिङ। कुरा बुझ्यौ नि। सो एउटा क्लाइन्ट आयो अरे, र मानौ तिमीले न्याजो ग्यास्ट्रिक ट्युब हाल्यौ र ट्युबबाट सक्सनिङ गरिरहेछ। अब सोध्यो प्रश्न है, के सोध्यो भने क्लाइन्टलाई के को रिस्क हुन सक्छ, कुन एसिड बेस डिजअर्डरको रिस्क हुन सक्छ। र अब अप्सनहरू दियो उसले।
मेटाबोलिक एसिडोसिस, बीमा भन्यो मेटाबोलिक अल्कालोसिस, सीमा भन्यो रेस्पिरेटरी एसिडोसिस र डीमा भन्यो रेस्पिरेटरी अल्कालोसिस। ल भनिदेऊ त अब एन्सर, फ्याट एन्सर भनिदेऊ त अब। हेर है, अब तिमीहरूले यो कुरा ओके युजरजी हेर्नुहोस्, यो नेजोग्यास्ट्रिक ट्युब गर्नु भनेको के हो? नेजोग्यास्ट्रिक एनजी ट्युबबाट जब सक्सनिङ गर्छौ त्यो भनेको एक हिसाबले हामीले एस्टोम्याकमा भएको सबै कन्टेन्ट्सलाई बाहिर निकाल्नु जस्तै त भयो, हो कि होइन? यानि कि उल्टी गर्नु भनेको एनजी सक्सनिङ गर्नु भनेको उस्ता उस्तै त कुरा हो। उल्टी तिमी आफैले गर्यौ, सक्सनिङ तिमीलाई सिस्टर ज्यूले गराइदिनु भयो, त्यति नै फरक हो। अरू केही फरक छ र यसमा? किन एनजी ट्युबमा पनि तिमी एस्टोम्याकको कन्टेन्ट्सलाई बाहिरै निकाल्छौ, उल्टीमा पनि भोमिटिङमा पनि के गर्छौ? बाहिरै निकाल्छौ। यानि कुरा त एउटै हो नि त, दुइटै हो कि होइन? भोमिटिङ गराउनु र सक्सनिङ गराउनु भनेको उस्ता उस्तै हो कि होइन? हो नि होइन? खालि फरक यति छ, उल्टी तिमी आफैले गर्छौ, सक्सनिङ सिस्टरले गराइदिनुहुन्छ है। भने हामीले उल्टीमा के पढेको थियौँ? मेटाबोलिक एसिडोसिस। त यहाँ पनि उल्टी जस्तै त कुरा छ, त एन्सर के हुन्छ? मेटाबोलिक अल्कालोसिस। मेटाबोलिक अल्कालोसिस हामीले भोमिटिङमा मेटाबोलिक अल्कालोसिसै पढेको थियौँ नि, त यहाँ पनि के हुन्छ? मेटाबोलिक अल्कालोसिसै हुन्छ राइट एन्सर है। ओके फेरि दिन्छु क्वेसन, टेन्सन नलिउ न, क्वेसनै क्वेसन छ अब हामीसँग। ल अर्को प्रश्न। ल अर्को प्रश्न छ, क्वेसन पीएच रहेछ 7.39, CO2 रहेछ 59 है, बाइकार्बोनेट रहेछ तिमीलाई 35। अब अप्सनहरू हेर, रेस्पिरेटरी एसिडोसिस अनकम्पेन्सेटेड। ऑप्शन बी हेर, मेटाबोलिक अल्कालोसिस अनकम्पेन्सेटेड। ऑप्शन सी हेर, रेस्पिरेटरी एसिडोसिस फुल्ली कंपेंसेटेड। और ऑप्शन डी हेर, मेटाबोलिक अल्कालोसिस फुल्ली कंपेंसेटेड। रिनिङ्कु कुमारीले बुलेटको स्पिडमा एन्सर दियो र मैले सबैलाई भनेको थिएँ बुलेटको स्पिडमा एन्सर दियो भने बुलेटकै स्पिडमा एक्सिडेन्ट हुन सक्छ, त्यही भएर एन्सर सोचे सम्झेर लेख। कुरा बुझ्यो नि? हल्का दिमाग पनि लगाऊ न, फ्याट्टै एन्सर दिनुभन्दा अगाडि राम्रो बरु 1 मिनट सोच, आधी मिनट सोच र एन्सर फ्याट्टै भन के हुन्छ एन्सर यसको। हुन त मैले अब धेरै प्र्याक्टिस गरिसकेको छु, त मलाई त अब मेरो लागि त फ्याट्टै बुलेटकै स्पिडमा हुन्छ, तर तिमीहरू त अहिले यसको लागि त पुरै बच्चै छौ नि, त्यही भएर आरामले सोचेर एन्सर भन।
ल डी भन्यो एकजनाले, पूजाले डी भन्यो, अनि अर्को कसले डी भन्यो, सरस्वतीले डी, मनिषाले डी। ल हेर अब एन्सर के छ है, ल हेर त, ल हेर त अब कन्डिसन, हेर कन्डिसन के छ हेर त, पीएच के छ हेर, पीएच के छ भन त, पीएच छ नर्मल, पीएच के छ त, नर्मल छ पीएच है। कार्बन डाइअक्साइड हेर के छ, कार्बन डाइअक्साइड इन्क्रिज छ, हो कि होइन। बाइकार्बन के छ हेर त, बाइकार्बन पनि इन्क्रिज। ओके, अब हेर समस्या यहाँ भइहाल्यो नि त, दुइटै इन्क्रिज भइसक्यो। अब हेर त CO2 हेर त, CO2 मानौ कि, CO2 मानौ कि के छ त, हेर है, CO2 मानौ कि के छ, 59 छ होइन। अब यो इन्क्रिज त छ, त CO2 को लागि हामी के टर्म युज गर्छौँ, रेस्पिरेटरी। अनि CO2 त बढेको छ, त एसिडोसिस भयो। ओके, एउटा तरिकाबाट लागिरहेको छ रेस्पिरेटरी एसिडोसिस एन्सर। अर्को तरिका हेर, अब अब हामीले के बुझ्नु पनि पर्यो भने हेर त, के बुझ्नु पर्यो भने बाइकार्बोनेट हेर त 35 छ, यानी बाइकार्बोनेटको लागि टर्म के युज गर्छ, मेटाबोलिक। बाइकार्बोनेटको लागि टर्म के युज गर्छ, मेटाबोलिक। अब बाइकार्बोनेट त बढेको छ नि त, यानी कि मेटाबोलिक अल्कालोसिस। अब तिम्रो आफै सोच, यो पीएच को भ्यालु रेस्पिरेटरीसँग धेरै मेल खान्छ कि मेटाबोलिकसँग धेरै मेल खान्छ, हेर त। पीएच को भ्यालु रेस्पिरेटरीसँग बरु मेल खान्छ धेरै कि मेटाबोलिकसँग मेल खान्छ, विचार गर त। यदि यो निकीकरणले भन्यो मेटाबोलिकसँग मेल खान्छ। ल अब सुन अब कुरा हेर, यदि मानौ मेटाबोलिक अल्कालोसिस भएको भए, पक्कै पनि हेर त, मेटाबोलिक अल्कालोसिस भएको भए, हेर त, मेटाबोलिक अल्कालोसिस भएको भए पीएच को भ्यालु नि तिमीलाई 7.45 भन्दा धेरै हुन्थ्यो क्या, कुरा बुझ्यो नि, 7.45 भन्दा बढी हुन्थ्यो। के आवाज सुनिरहेको छैन, साउन्ड साउन्ड क्लियर छैन र, आवाज आएको छैन। ल ल ल ठिक छ, ठिक छ। त हामीले के बुझ्नु पर्यो, हामीले के भनेको थियो, मेरा यहाँ धेरैको बढी छ त्यो हेर्नुपर्छ क्या हामीले। हेर, मानौ बाइकार्बोनेटको नर्मल भ्यालु के थियो भन, बाइकार्बोनेटको नर्मल भ्यालु के थियो, 26सम्म 28सम्म त नर्मलै हुन्छ बाइकार्बोनेटको होइन। 22देखि लिएर 26 28सम्म त हामी नर्मलै मानेर हिँड्छौँ। यानी यहाँ कतिले बढेको छ बाइकार्बोनेट, 7ले बढेको, बाइकार्बोनेट कतिले बढेको छ, 7ले। तर कार्बन डाइअक्साइड कतिले बढेको छ हेर त, कार्बन डाइअक्साइडको नर्मल भ्यालु 45 हो है। कार्बन डाइअक्साइडको नर्मल भ्यालु कति हो, 45। कार्बन डाइअक्साइडको नर्मल भ्यालु कति हो, 45। अब कार्बन डाइअक्साइड यहाँ कति भएको छ, यहाँ 59 भएको छ भने कतिले बढेको छ, 14ले बढेको छ, 14ले बढेको छ। त को धेरै बढेको छ, बाइकार्बोनेट बढेछ धेरै कि कार्बन डाइअक्साइड धेरै बढेछ भन त, को धेरै बढेछ भनिदेऊ। CO2 धेरै बढेछ, भेरी गुड भेरी गुड। त जो धेरै बढेछ नि हामीले त्यसैलाई मेन मान्नुपर्छ क्या, कुरा बुझ्यो नि, जो धेरै बढेको हुन्छ हामीले त्यसैलाई मेन मान्नुपर्छ। त यहाँ धेरै बढेको को छ, कार्बन डाइअक्साइड, त हामीले कार्बन डाइअक्साइडको हिसाबले डायग्नोसिस भन्नु पर्यो क्या। अब कुरा बुझ्यो नि, त यहाँ धेरै बढेछ कार्बन डाइअक्साइड, त कार्बन डाइअक्साइडको हिसाबले डायग्नोसिस भन्नु पर्यो। त डायग्नोसिस के को करेक्ट भन्ने, त डायग्नोसिस करेक्ट भन्ने CO2 वाला, यानी कि रेस्पिरेटरी एसिडोसिस त हुन्छ, यानी मेटाबोलिक अप्सन त काटिदियो है। ओके, यानी कि एन्सर त रेस्पिरेटरी एसिडोसिसमै होला कुनै। अब फुल कम्पेन्सेसन हो कि पार्सल कम्पेन्सेसन हामीले के अनुसारले भन्नु पर्यो, त हामीले भनेको थियौँ नि कि हेर त, मैले तिमीहरूलाई अघि भनेको थिएँ, के भनेको थिएँ भने, हेर त, यहाँ भन्दा अगाडि डायग्नोसिस के भयो, रेस्पिरेटरी एसिडोसिस भयो। त डायग्नोसिस भयो रेस्पिरेटरी एसिडोसिस, डायग्नोसिस के भयो, रेस्पिरेटरी एसिडोसिस भयो डायग्नोसिस होइन। हाम्रो डायग्नोसिस के भयो, रेस्पिरेटरी एसिडोसिस। अब मैले भनेको थिएँ यसलाई कम्पेन्सेट गर्नु छ भने के गराउनु पर्यो भनिदेऊ त, यसलाई कम्पेन्सेट गर्नु छ भने के गरायो भने यो कम्पेन्सेट हुन सक्छ भनिदेऊ तिमीहरूले।
रेस्पिरेटरी एसिडोसिसलाई के गरायो भने कम्पेन्सेट हुन्छ? रेस्पिरेटरी एसिडोसिसलाई के गरायो भने कम्पेन्सेट हुन्छ? भेरी गुड सुमी। सो मैले भनेको थिएँ नि तिमीलाई उल्टो गरिदिने, जे डायग्नोसिस छ त्यसलाई उल्टो गरिदिने। यानी रेस्पिरेटरी एसिडोसिसलाई कम्पेन्सेट गराउनु छ भने हामीले के गर्नु पर्यो? मेटाबोलिक एसिडोसिसको उल्टो अल्कालोसिस है। अब मेटाबोलिक अल्कालोसिस कसरी हुन सक्छ? त मेटाबोलिक अल्कालोसिस हुनको लागि त बाइकार्बोनेट बढ्नु पर्यो कि परेन? बाइकार्बोनेट बढ्यो भने न मेटाबोलिक अल्कालोसिस हुन्छ, हो कि होइन है? बाइकार्बोनेट बढ्यो भने न मेटाबोलिक अल्कालोसिस हुन्छ, हो कि होइन? यानी रेस्पिरेटरी एसिडोसिसलाई कम्पेन्सेट गर्नको लागि हाम्रो बडीले के गर्छ? बिएसको मात्रा बढाइदिन्छ है। रेस्पिरेटरी एसिडोसिसलाई कम्पेन्सेट गर्नको लागि हाम्रो बडीले के गर्छ? बिएसको मात्रा बढाइदिन्छ। त्यही भएर त यहाँ बिएसको मात्रा बढिरहेछन्, बढेको देखिरहेछ नि त यो हो कुरा, बुझ्यौ नि? यही कारणले यहाँ बिएसको मात्रा के छ? धेरै देखाइरहेछ के, 35 देखाइरहेछ नि। किन देखाइरहेको? कम्पेन्सेट गर्न खोजिरहेछ के। यो कन्डिसन जुन छ रेस्पिरेटरी एसिडोसिस, यसलाई कम्पेन्सेट गर्न यसले के गरिरहेछ? यो मेटाबोलिक अल्कालोसिस गरिरहेछ र यो गरेर सक्सेसफुल पनि भयो। किन? पिएच त नर्मल आइदिएछ नि त। पिएच नर्मल आइदिएको छ कि छैन? पिएच त नर्मल छ। पिएच नर्मल छ त फुल्ली कम्पेन्सेट भयो कि पार्सियली कम्पेन्सेट भयो भनिदेऊ? पिएच नर्मल छ त फुल्ली कम्पेन्सेट भयो कि पार्सियली कम्पेन्सेट भयो भनिदेऊ? फुल्ली। भेरी गुड, भेरी गुड, भेरी गुड भागोरामजी। एन्सर के हुन्छ अब? एन्सर के हुन्छ? रेस्पिरेटरी एसिडोसिस फुल्ली कम्पेन्सेटेड। बुझ्यो अब यति? यो प्रश्न बुझ्यो? यो प्रश्न जसले राम्ररी बुझ्यो नि त्यसले बुझ्यो। यो यस्तो सबै कुरा मिलाइहाल्छ, यस्तो वाला रिलेटेड हरेक कुरा, हरेक प्रश्न मिलाइहाल्छ। बुझिएछ? यतिमा नबुझेको कोही छ वीर जसले बुझेको छैन? के छ? आकृति अस्लामीले बुझिरहेछ? हल्का बुझे जस्तो भयो, ठिक छ, हल्कै त बुझ्ने हो नि। प्र्याक्टिस गर्नुपर्छ र यसलाई प्र्याक्टिस गर्यो भने चाहिँ तिमीहरू एकदम ट्यालेन्टेड भइहाल्छौ यो कुरामा। प्र्याक्टिस गरेन भने त यो कुरा 2 दिनमै बिर्सेर फेरि ब्याक टु नर्मल लाइफमा आइहाल्छौ तिमीहरू। ल अर्को एउटा प्रश्न लिऊँ न त। अब एउटा प्रश्न के सोधेको छ तिमीहरूमा भने सिओपिडी को बिरामीमा कुन एसिड बेस इम्ब्यालेन्स हुन्छ भनेर सोधिरहेछ क्या। सिओपिडी को बिरामीमा कुन एसिड इम्ब्यालेन्स हुन्छ भनेर सोधिरहेछ र अप्सनमा दिएको छ मेटाबोलिक एसिडोसिस, बीमा छ रेस्पिरेटरी एसिडोसिस, सीमा छ मेटाबोलिक अल्कालोसिस र डीमा छ मेटाबोलिक एसिडोसिस, सरी रेस्पिरेटरी एसिडोसिस। होइन सरी सरी, मैले उल्टो लेखिदिएँ हौ। मेटाबोलिक रेस्पिरेटरी अल्कालोसिस। ल अब भनिदेऊ त के हुन्छ एन्सर यसको? त्यसको एन्सर के हुन्छ? रेस्पिरेटरी एसिडोसिस हुन्छ एन्सर। कति सजिलो प्रश्न हो यो सोधेको। भेरी गुड। अब हेर, हामीले केही केही कजेजहरू चाहिँ रटेर गयो भने चाहिँ झन् सजिलो हुन्छ। कुनै कुनै कुराको कजहरू जस्तो मेटाबोलिक अल्कालोसिस के कारणले हुन्छ भनेर रटेर गयो भने झन् इक्जाममा त्यति दिमाग लगाउनु पर्दैन है। कुरा बुझ्यो नि? जस्तो भोमिटिङमा या कुनै डायरेटिक्स युज गर्यो या कुनै बिएस खाइदियो या ब्लड ट्रान्सफ्युजन धेरै गर्यो भने ब्लड ट्रान्सफ्युजन धेरै गर्यो भने त्यसमा सिट्रेट हुन्छ, जसले गर्दाखेरि के हुनसक्छ? मेटाबोलिक अल्कालोसिस हुनसक्छ भनेर बुझ्ने। अब रेस्पिरेटरी एसिडोसिसको कारणहरू के हुन्छ भने यसको कारणहरूमा सन्त छ, सन्त दिएको छ, सन्त है। त सन्तबाट यसबाट याद राख्न सिएनएस डिप्रेसन, यानी कसैलाई स्ट्रोक भयो या नार्कोटिक युज गर्छ भने रेस्पिरेटरी एसिडोसिस हुनसक्छ। एयर अब्स्ट्रक्सनको डिजिज छ जस्तो कि सिओपिडी छ या आस्थमा छ भने पनि के हुन्छ?
रेस्पिरेटरी सिरोसिस हुन्छ, या पल्मनरी इम्बोलिजम छ भने पनि रेस्पिरेटरी सिरोसिस हुन्छ, या न्युरोमस्कुलर डिजअर्डरहरू डिजिज छ होइन, जस्तो इक्जाम्पलको लागि मायास्थेनिया ग्राभिस छ, ग्राभिस छ, यिनीहरूमा पनि रेस्पिरेटरी सिरोसिस हुन्छ है। स्लिप एपनिया हो, स्लिप एपनिया पनि के हुन्छ, रेस्पिरेटरी सिरोसिस। राति राति जब सुत्छ मान्छे नि, र त्यति बेला पनि कम सास फेर्छ, र कम सास फेऱ्यो भने कम फाल्छ, र कम फाल्यो भने के हुन्छ, रेस्पिरेटरी सिरोसिस हुन्छ। त्यसै गरी यस मेटाबोलिक एसिडोसिसको कारणहरू के हुन्छ, त मेटाबोलिक एसिडोसिसको लागि नेमोनिक छ गोल्ड मार्क। यदि ग्लाइकोल खायो भने, ओक्जोप्रोलिनको युजले ल्याक्टेट बढ्यो भने, मिथानोल भनेको अल्कोहलको मिथानोल बढ्यो भने, एस्प्रिन खायो भने, किडनी फेल भयो भने, डायबेटिक किटोसिडोसिसहरू भयो भने है, डायबेटिक किटोसिडोसिस भयो भने पनि यतिसम्म बुझ्यो que सबैले? यतिसम्म नबुझ्यो केही छ? यतिसम्म सबैले बुझिरहेछौ? ल, एउटा अझै एउटा क्वेसन अझै प्र्याक्टिस गर्ने? ल, एउटा अझै प्र्याक्टिस गरौँ। हामीले कति धेरै प्र्याक्टिस गऱ्यो हेर त, बल्ल दिमागमा क्लियर भइरहेछ कुराहरू होइन। त्यस्तै हुन्छ, धेरै भनाइ छ कि धेरै जति प्र्याक्टिस गर्यो नि, यो कुराहरू त्यति धेरै बुझ्न हामीलाई सजिलो भइहाल्छ। त्यही भएर धेरैभन्दा धेरै हामीले के गर्नु पर्यो, प्र्याक्टिस गरिराख्नु पर्यो भनेर सम्झिने। ओके, मानव एउटा पेसेन्टको एबिजी छ, ल यसको डायग्नोसिस भनिदेऊ त। यसको डायग्नोसिस भनिदेऊ सबैले। भेरी गुड सुमिजी। सो हेर त, पिएच के छ, पिएच बढेको छ होइन, पिएच के छ, पिएच बढेको छ, बाइकार्बोनेट नर्मल छ, कार्बन डाइअक्साइड के छ, घटेको छ होइन। कार्बन डाइअक्साइडको लागि हामी के टर्म युज गर्छौँ, रेस्पिरेटरी है। अब कार्बन डाइअक्साइड भनेको एसिड हो, एसिड घट्यो त के भयो, अल्कालोसिस। एसिड घट्यो त अल्कालोसिस। यहाँ पिएच पनि बढेको छ, यानि के भयो, रेस्पिरेटरी अल्कालोसिस, रेस्पिरेटरी अल्कालोसिस। अब भन्न तिमीहरू, यो कन्डिसनमा कम्पेन्सेसन भएको छ कि छैन भन त। यो कन्डिसनमा कम्पेन्सेसन भएको छ कि छैन भनिदेऊ। कम्पेन्सेसन भएको छ कि छैन भनिदेऊ त। छ भनिरहेछ हेर त, अहिले पनि बुझेको छैन हेर। कम्पेन्सेसन भएको भए पिएच नर्मल भ्यालुमा आउँथ्यो नि त, पिएच नर्मल भइदिन्थ्यो क्या। कम्पेन्सेसन भएको भए पिएच नर्मल हुन्थ्यो क्या। त्यो के रहेछ, अनकम्पेन्सेटेड रहेछ। कम्पेन्सेटेड भएको भए त पिएच नर्मल भइहाल्थ्यो नि, कुरा बुझ्यो नि। कम्पेन्सेटेड भएको भए पिएच नर्मल हुन्थ्यो, यसको मतलब कम्पेन्सेसन भएको छैन। कुरा बुझ्यो सबैले? अब एउटा अर्को प्रश्न के सोधेको छ भने, एबिजी एबिजी गर्न अगाडि भन्दा कुन टेस्ट गर्नुपर्छ भनेर सोधिरहेछ क्या, एउटा प्रश्न सोधेको छ। ए ल ठिक, थ्याङ्क यू दृष्टिजी। यस्तै मजा मजा त आउनु पर्यो नि त क्लासमा, बोरिङ क्लास त फाइदै छैन नि लिए भएर होइन।
बोर्डिङ क्लास बोर्डिङै पिरियड पढाउनु छ त यो केही पनि हेरिहाल्छु युट्युब यता दुनियाँको 10 थरी कुरा छ। ल एबिजी गर्नुभन्दा अगाडि हामीले के टेस्ट गर्नुपर्छ भनेर सोधेछ है प्रश्नमा। एबिजी गर्नु अगाडि हामीले के टेस्ट गर्नुपर्छ भनेर इक्जाममा सोधिरहेछ। सबैले सम्झिने एबिजी गर्नुभन्दा अगाडि हामीले के टेस्ट गर्नुपर्छ अरे? एलेन्स टेस्ट गर्नुपर्छ है। एलेन्स टेस्ट इज performed बिफोर एबिजी। बिफोर एबिजी यानी कि एबिजी गर्नभन्दा अगाडि हामीले के टेस्ट गर्नुपर्छ भने एन्सर छ एलेन्स टेस्ट गर्नुपर्छ है। केही छैन, फ्यामिली प्रब्लम हुन्छ अस्मिताजी, फ्यामिली प्रब्लम हुन्छ, कसैलाई रिलेसनसिप प्रब्लम हुन्छ, कसैलाई मतलब आफ्नै प्रब्लम हुन्छ, के गर्ने? प्रब्लम त सबैलाई छ नि, मलाई पनि प्रब्लम छ। मलाई आज ज्वरो आइरहेछ, आज मेरो घाँटी खसखस भएको थियो, त्यही पनि पढाइरहेको छु तिमीहरूलाई बोली बोलेर। के गर्ने? दुःख छ नि, दुःख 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 जिन्दगीको साथी हो। जसले दुःखमा पनि दुःख गरेर पनि अगाडि बढिरहेको छ नि, त्यही मान्छे भविष्यमा अगाडि बढ्छ। कुरा बुझ्यौ नि? हो सबै कुरा प्रब्लम भनेको सबै किसिमको प्रब्लम हो नि। अब यो एजमा रिलेसनसिप प्रब्लम भनेको कमन हो नि। अब बुढोमा थोरै रिलेसनसिप प्रब्लम हुन, बुढाको पनि हुन्छ। मैले सरी गल्ती भने, बुढो मान्छेहरूको पनि हुन्छ हुन। अब ल ठिक छ, त्यही कुरा हो यसमा। अब आज यति राखौँ है। तिमीहरू पनि एकचोटि पढ सबै कुरा है, कुरा बुझ्यौ नि, सबै पढ। अनि त्यसपछि चाहिँ हामीले केही नबुझ्यो भने नेक्स्ट क्लासमा क्वेसन्सहरू सबै लिएर आऊ। यो एबिजी रिलेटेड केही बुझे छैन होइन। ल आज नाम आज मेरो सोधिरहेछ यो को, यो जेजी भनेर आज नाम सोधिरहेछौ। मेरो नाम यो नाम थाहा पायो नि के हो? ल ठिक छ, ओके ओके, थ्याङ्क यू सबैजना। एलियन्स टेस्ट कस्तो टेस्ट छ? यस्तो हो क्या एलियन्स टेस्ट भनेको। अब यसले एलियन्स टेस्ट पढायो भने तिमीहरूलाई त्यति धेरै डिटेलमा केही चाहिँदैन एलियन्स टेस्टको, खालि यति नाम चाहिँ याद राख्नु पर्यो क्या, एउटा एलियन्स टेस्ट हुँदो रहेछ भनेर है। अनि यो टेस्ट गर्नभन्दा अगाडि हामीले हामीले चाहिँ जुन, अब यस्तो छ क्या, हातमा हेर त, म तिमीलाई एउटा पिक्चर देखाइदिन्छु। यो हातमा दुईटा आर्ट्री छ क्या। एउटा आर्ट्री भनेको यो हाततिर, यो औँलातिर छ नि, यो यसलाई हामी रेडियल आर्ट्री भन्छौँ क्या। यसलाई यो जुन आर्ट्री छ नि, यो आर्ट्री, यसलाई हामी रेडियल आर्ट्री भन्छौँ। के भन्छौँ? रेडियल आर्ट्री। र यो आर्ट्री छ नि, यसलाई हामी अल्नर आर्ट्री भन्छौँ। के भन्छौँ? अल्नर आर्ट्री है। अब के हुन्छ भने हामीले रेडियल आर्ट्रीमै हेर त, यहाँ पनि पिक्चरमा हेरेका छौ, रेडियल आर्ट्रीमै इन्जेक्सन दिएर एबिजी तानिन्छ नि त होइन, एबिजी लिइरहेको छ नि त डक्टरले वा नर्सले होइन, एबिजी यो रेडियल आर्ट्रीमा। अब यहाँ लिँदाखेरि तिमीले अल्नर आर्ट्रीमा कतिको रगत बगेछ छैन त्यो चेक गर्नुपर्छ क्या। र हामीले जुन अल्नर आर्ट्रीमा चेक गर्छौँ नि, त्यही अल्नर आर्ट्रीमा जुन हामीले चेक गर्छौँ कि अल्नर आर्ट्रीमा कस्तो छ ब्लड फ्लो, यही चेक गर्नुलाई हामी के भन्छौँ त? यसलाई हामी एलियन्स टेस्ट भन्छौँ। सो एलियन्स टेस्टमा हामी के गर्छौँ भने हामीले के चेक गरेर हुन्छौँ भने हामीले चेक गर्छौँ अल्नर आर्ट्रीलाई, यानि अल्नर आर्ट्री ठिक छ कि छैन। किन? यहाँ एबिजी गर्दा गर्दै तिमीलाई यो आर्ट्री यदि पहिल्यैबाट गडबड छ भने हामीले एबिजी गर्नु हुन्न क्या। त्यही भएर हामीले अल्नर आर्ट्री यदि गडबड छ भने त उसको हातमा सबै ब्लड सप्लाई गइहाल्छ नि त। मानौ यहाँबाट पनि एबिजी तानिरहेछौ, यताबाट पनि रगतै जाँदैन भने हातमा त गाह्रो हुनसक्छ। त्यही भएर हामीले एलियन्स टेस्ट गर्नुपर्छ ताकि अल्नर आर्ट्री ठिक छ कि छैन। अल्नर आर्ट्री ठिक छ भने एलियन्स टेस्ट गर्ने, यानि कि एबिजी गर्ने। अल्नर आर्ट्री ठिक छैन भने एबिजी नगर्ने क्या। सो एलियन्स टेस्टले हामीलाई एबिजी गर्ने कि नगर्ने त्यो कुरा भन्छ। एकचोटि एलियन्स टेस्ट बुझ्नको लागि तिमीहरूले युट्युबमा एलियन्स टेस्ट सर्च गर, तिमीहरू एकदम मजाले बुझ्छौ क्या। सजिलै छ, केही पनि होइन। सिम्पली तिमीलाई अल्नर आर्ट्रीतिर थिचेर हामीले त्यो हेर्छौँ कतिको हातमा जुन रगत, हातमा जुन रातोपन हुन्छ नि, त्यो यसले रेडियल आर्ट्री थिचेर यदि रातोपन गइहाल्यो कि गइहाल्दैन त्यो हेर्ने टेस्ट हो। अहिले मैले मुखले भन्दाखेरि अलि नबुझ्न सक्ला, तिमीहरू युट्युबमा गएर एलियन्स टेस्ट हेर, बुझ्छौ मजाले है। ओके, बुझेन भने नेक्स्ट क्लासमा डिस्कस गरौँला। ठिक छ, ओके, थ्याङ्क यू क्लास, थ्याङ्क यू।
भोलि छ मेरो क्लास, भोलि 8 to 9, पर्सि 8 to 9, त्यसपछि छैन खासै क्लास। गुड नाइट स्टुडेन्ट्स।